धनराशि खर्च गरेर यी उपकरणहरू खरिद गरिएका हुन्छन्। यस्तो खरिद प्रक्रिया पुरा गर्न र त्यसको औचित्य हेर्न राज्यबाट पारिश्रमिक लिएर जिम्मेदार पदहरूमा भरिभराउ कर्मचारी र पदाधिकारीहरू खटिएका हुन्छन् भने यस्तो गैर जिम्मेवार काम किन र कसरी हुन्छ? यस्तो जवाफ यो सदनलाई चाहिन्छ सभामुखज्यू। यसको प्रयोग गर्न सकिन्छ कि सकिन्न भन्ने बारे एक रत्ती पनि विचार नगरी कुनै योजना बगैर करोडौँ र अरबौँको लागतमा यस्ता उपकरणहरू राज्यले फटाफट खरिद गरेको देखिन्छ। ती उपकरणहरूको खरिदको कुनै औचित्य छ कि छैन, तिनको उचित प्रयोग कसरी राम्ररी गर्न सकिन्छ, त्यसका लागि के कस्तो व्यवस्था र जनशक्ति चाहिन्छ भन्ने कुराको किन वास्ता नगरिएको, त्यसको पछाडि के स्वार्थ र कुन मानसिकताले काम गरेको भन्ने कुराको जवाब चाहिन्छ सभामुखज्यू। यस्ता उपकरणहरूको यो हाल किन भएको, यी उपकरणहरूको प्रयोगको उचित व्यवस्थापन, तिनको सूची व्यवस्थापन कसले र कसरी गरेको छ, यी उपकरणहरूको यस्तो व्यवहार हुनुको र त्यसबाट जनताले पाउनुपर्ने सेवा नपाउनुको जिम्मेवारी र दोष कसले लिने हो, दोषीलाई के गर्ने हो र यसका के सही उपयोग गर्ने के योजना छ, सदनलाई जानकारी गराउनु हुन माग गर्छु। यस्ता उपकरणहरूको प्रयोग बिना जनताहरूले पाएका दुःखको र प्रयोग नभई फालेर बिग्रेका उपकरणहरूको मूल्यको भरपाई कसले गर्ने हो, जवाफ चाहिन्छ सभामुखज्यू। यस्ता गैर जिम्मेवार अवस्था भविष्यमा नदोहोरियोस् भनी सम्बन्धित निकायसँग जोडदार माग गर्दछु र जवाफ पनि चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री बीना जयसवाल, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत माननीय प्रतिनिधि सभा र प्रदेश सभा सदस्यज्यूहरूको ध्यान आकर्षण होस् भन्ने उम्मिदमा छु। साल 2080 भाद्र 6 गतेको दिन सर्वोच्च अदालतले संघीय सांसद सचिवालय विरुद्ध परेको रिट निवेदनको हकमा आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यको बुँदा नम्बर 445 को खण्डन गर्दै संघीय सरकार र प्रदेश सरकारको निर्वाचन क्षेत्रमा छुट्याइएको बजेट र यस सम्बन्धित कार्यक्रम कार्यान्वयन नगर्ने अन्तरिम आदेश मलाई स्वागत योग्य लागेको छ र आउने दिनमा यो आदेश पारित पनि हुनुपर्छ। यो स्वागत योग्य किन छ भन्दा संघीय र प्रदेश सदस्यहरूको कार्यकालीन प्रकृतिको कार्य गर्ने जिम्मेवारी नभई व्यवस्थापकीय प्रकृतिको कार्य गर्ने जिम्मेवारी यस देशको संविधानमा उल्लेख गरिएको छ र संविधानको रक्षा हाम्रो पहिलो धर्म बन्दछ। सभामुख महोदय, यस आदेशले संसदीय कोषविहीन संघीय सदस्य र प्रदेश सदस्य भ्रष्टाचार मुक्त हुने देखिन्छ। फलस्वरूप माननीय सदस्यज्यूहरूले व्यवस्थापन र भ्रष्टाचार मुक्तको लागि कार्यकालीन अधिकार प्राप्त सरकारी कार्यालय तथा स्थानीय सरकारमाथि कडा निगरानी राखी देशको अर्थतन्त्र सुधार्ने र तल्लो तहमा भइरहेको अनियमिततालाई रोक्न अहम भूमिका निर्वाह गराउने सदनमा स्थलगत समस्या तथा निवारणप्रति आवाज बुलन्द गर्न सक्ने क्षमताको ज्ञात गराएको छ। मन्त्री परिषद होस् कि तल तहको सरकार, देश बेच्न पाइँदैन र भ्रष्टाचार गर्ने कसैलाई छुट पनि छैन। र अर्को मेरो विषय महिनादेखि मेरो ध्यान आकर्षण गरिरहेको थियो र आज मैले बोल्न मौका पाएँ। सभामुख महोदय, हामी सबैलाई अवगत नै छ कि गाईले हाम्रो राष्ट्रिय जनावरको दर्जा दिएको छ। गाईको छवि आमासँग मेल खाने भएको हुनाले हाम्रो सनातनीहरूले गाईलाई माता बराबरका सम्मान दिएका छन्। नेपालको संविधान मुलुकी अपराध संहिता 116, 117, 227, 290, 291 र 292 मा पशुपक्षी संरक्षण सम्बन्धित विभिन्न नियमहरूको उल्लेख छ। तर खास गरी सेक्सन 289 ले गाई गोरु काट्न वा मार्न नहुने र बचाउको लागि कानुनमा व्यवस्था पनि छ। तर पनि तत्कालीनको सरकार, संविधान र यस देशको कानुनप्रति लापरवाही देखिन्छ। यसरी बोल्न बाध्य हुनुको कारण यस सरकारको लापरवाही हो, जसले गर्दा आज देशको ठाउँ ठाउँमा गाई गोरु ढाल्न मिल्ने भइसक्यो। पत्ता लगाउनुस् 12 को मटिहरुवामा गाईको मासु कहाँबाट आयो। हद त यहाँसम्म भइसक्यो कि मेयरज्यूहरूलाई गाई गोरुको मासु खान दिनुपर्छ भनेर ज्ञापन पत्र बुझाइ अब सार्वजनिक तौरमा गाई गोरु ढाल्न र खान थालिसक्यो। त्यति मात्र होइन, देशको संविधान जोगाउन उभिएकाहरूलाई शान्तिपूर्ण र्याली समेत पनि निकाल्न नदिने र संविधान मिच्नेलाई पुलिस आर्मीको प्रोटेक्सन दिनु, यो गलत हो भनी आवाज उठाउनेलाई पक्राउ गरी थुना हाल्ने र संविधानको रक्षा गर्नेलाई जातीय धार्मिक हिंसा फैलाउने क्रियाकलाप भन्ने। सभामुख महोदय, गाईको सम्मान नेपालको संस्कृतिको सम्मान हो। तपाईँ गाईलाई आमा माता नमान्नुस्, तर यस देशमा बस्ने सम्पूर्णले गाई राष्ट्रिय जनावर हो भन्ने कुरा मान्नै पर्छ। आजको साथै आजको युवा पिँढीलाई भन्न चाहन्छु, लिबरल फ्लेक्सिबल हुन व्यवहारमा हुनुपर्छ, तर जहाँ कुरा सभ्यता, संस्कृति, आस्था, धर्मको आउँछ त्यहाँ संयमता अपनाउनु ठिक होइन। महात्मा कबीरले पनि भनेका छन्,
कोई तन दुखी, कोई मन दुखी, कोई धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। सभामुख महोदय, देशमा केही परिचालित समूहद्वारा धर्म परिवर्तन गर्ने गराउने, गाई गोरुको हत्या गर्ने, भिडियो बनाएर सार्वजनिक गर्ने र सनातनीहरूको अपमान गर्ने क्रियाकलापको म घोर निन्दा गर्दै सबैले सबैको सम्मान गर्नुपर्छ र मिलिजुली सद्भावका साथ असल समाज र देशतर्फ ध्यान दिनुपर्ने आवश्यकता देख्छु। साथै गाई गोरु मार्ने र काट्नेलाई तत्काल पक्राउ गरी कारवाही गरी पाऊँ, गृहमन्त्रीसँग मेरो यो अनुरोध छ। धन्यवाद। मान्य सदस्य श्री प्रदीप यादव, समय 5 मिनट। सम्मानीय सभामुख महोदय, आज मैले एउटा यस्तो इस्यु उठाइरहेको छु जुन इस्यु मलाई लाग्छ कि संसदमा जानकारी हुँदाहुँदा पनि, सरकारलाई जानकारी हुँदाहुँदा पनि सरकारले चाहिँ कानमा तेल हालेर बसेको छ। सम्मानीय सभामुख महोदय, हामीले भ्रष्टाचारको कुरा उठाउँछौँ, दिनौँ भ्रष्टाचारको चर्चा चल्छ, तर त्यो इस्युमा कसैको चाहिँ ध्यान पुग्दैन। त्यो इस्यु के हो भने 2072 सालतिर चाहिँ देश लोड सेडिङमा परेको थियो। हामी सबै गर्मीमा पनि पङ्खा चलाउन पनि धेरै असहज अवस्था थियो, किनकि बिजुली थिएन। त्यो बेला लोड सेडिङ भएको थियो र 20-20 घन्टा देशमा लोड सेडिङ हुन्थ्यो। त्यो बेला यहाँका उद्योगपतिहरूले, यहाँका प्रतिष्ठित कार्यालयहरूले चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत चाहिँ बिजुली लियो, विद्युत चाहिँ लियो, तर अर्बौं रुपियाँ बक्यौता तिरेन। नेपाल सरकारको ध्यान किन गएन त अहिलेसम्म? त्यसमा धेरैजसो इस्युहरू बिचबिचमा उठे पनि सरकारको त्यहीँ त्यसमा ध्यान गएन। म विस्तृत रूपमा जानकारी दिलाउन के चाहन्छु भने देशमा 2072 सालतिर दैनिक 16 घन्टासम्म र 20 घन्टासम्म नेपाल विद्युत प्राधिकरणले विद्युत कटौती लोड सेडिङ गरेको थियो। त्यो बेला गर्मीको महिनामा अधिकांश नेपाली लोड सेडिङको शिकार हुन बाध्यता थियो। लोड सेडिङ भएको बेला नेपाल विद्युत प्राधिकरणले एउटा नीति बनायो। नीति के थियो भने उद्योगीहरूले दैनिक 20 घन्टासम्म प्रिमियम शुल्क तिरेर डेडिकेटेड फिडरबाट बिजुली लिन सकिनेछ। त्यो व्यवस्था अनुसार 2072 साल माघ 10 गते विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनहरूबाट प्राधिकरणहरूले दैनिक 6 घन्टाभन्दा बढी लोड सेडिङ हुने समयमा विशेष महसुल तिरेर दैनिक 20 घन्टा विद्युत सेवा लिने नियम बनायो। यसरी डेडिकेटेड महसुल दरसहित विद्युत सेवा प्रदान गर्ने व्यवस्था 2073 भदौदेखि कार्यान्वयनमा आयो। यो नियम लागू हुने बित्तिकै नेपालका प्रतिष्ठित उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणमा निवेदन दिई ट्रङ्क लाइन र डेडिकेटेड फिडरबाट विद्युत सेवा देशभर 298 उद्योग प्रतिष्ठानले लिएका थिए। त्यसमध्ये 240 उद्योग तथा कार्यालयहरूले प्राधिकरणले तोकेको प्रक्रिया पुरा गरी डेडिकेटेड फिडरबाट विद्युत लिएका थिए र सोही अनुरूप विद्युत महसुल पनि तिरेका थिए। तर 58 उद्योगीले र प्रतिष्ठानले अटेरी गरी डेडिकेटेड सेवा विद्युत महसुल तिरेन। बिजुली पनि लियो तर महसुल तिरेन। प्राधिकरणले यी उद्योगीहरूलाई र प्रतिष्ठानलाई बिल पनि पठायो, तर उद्योगीले अटेरी गर्यो र के गर्यो भने अदालत गयो। अदालतले पनि गजबको निर्णय गर्यो, राम्रो निर्णय गर्यो, विद्युत प्राधिकरणको पक्षमा निर्णय गर्यो। के भन्यो भने जब बिजुली लिएको छ, लाइन लिएको छ र पैसा कमाएछ भने पैसा तिर, माने कोर्टले पनि सुनेन उद्योगीहरूको। तर विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले त्यसमा ध्यान पुर्याएन। कसको आशीर्वाद थियो, कसको तागतले, के लाभले, के कमजोरीले, कसको डरले चाहिँ कुलमान घिसिङजीको त्यहाँ दिमाग पुगेन या पैसा असुलीमा अटेरी गर्यो। यहाँसम्म कि सार्वजनिक लेखा समितिले पनि निर्णय गर्यो। त्यो निर्णय के गर्यो भने 35 दिनभित्र विद्युत प्राधिकरणका बक्यौता रकम डेडिकेटेड लाइन र ट्रङ्क लाइनबाट विद्युत लिएका उद्योगीहरूबाट असुल गर। त्यसमा ठुला ठुला उद्योगीहरू तपाईँ जगदम्बा स्टिल,
डाबर नेपाल, अग्नि सिमेन्ट, घोडाई सिमेन्ट, शिवम सिमेन्ट, सम्राट सिमेन्ट लगायत ठुला ठुला उद्योगीहरूले करिब 10 अरब 14 करोड 8 लाख रुपैयाँ बक्याउता रकम बाँकी राखेको छ सभामुख महोदय। तर नेपाल सरकारको ध्यान गएको छैन, कुलमान घिसिङजीको ध्यान गएको छैन, अरू ठाउँमा ध्यान जान्छ। सानो सानो करोडौँ करोड कुराको हामी ठुला ठुला कुरा गर्छौँ, तर त्यहाँ अर्बौँ रुपैयाँ उद्योगीहरूले चाहिँ बक्याउता राखेको छ, त त्यहाँ सरकारको त्यहाँ किन ध्यान पुग्दैन? त्यो उद्योगीहरूले नयाँ नयाँ गाडी चल्छ, फेसबुकमा लेख्छ आज म प्याजर चलिरहेको छु, ल्यान्ड क्रुजर चलिरहेको छु, तर अर्बौँ रुपैयाँ बक्याउता राखेको छ। हामी तपाईँ चाहिँ 1 महिना पैसा बाँकी राखेन भने 25% फाइन लगाउँछ विद्युतले, 3 महिना बिजुलीको पैसा तिर्न भएन लाइन कटिङ गरिदिन्छ। तर अर्बौँ रुपैयाँ बाँकी राखेको उद्योगीलाई किन लाइन काट्दैन विद्युत प्राधिकरणले? के कारण हो? के शुभ लाभको कारण हो कि अर्को केही कारण हो? त्यसकारण सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारले ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यो माननीय सदस्य श्री अमरबहादुर थापा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, आज मुलुक भ्रष्टाचारको दलदलमा फसिरहेको छ र त्यो भ्रष्टाचारबाट मुक्त गराउन सरकार लागिरहेको छ। तर सरकारको गति अलि द्रुत गतिमा अगाडि बढ्नुपर्ने र बाहिरबाट शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारको ध्यान त्यतातिर जाओस् र नेपाललाई समृद्ध बनाउने हो भने यो देशको भ्रष्टाचारलाई अन्त जबसम्म हामी गर्दैनौँ तबसम्म यो देशको विकास र देशको समृद्धि सम्भव छैन। त्यसकारणले अहिलेसम्म सुन काण्डको सुन तस्करहरूको तत्काल कारबाही कहाँसम्म पुग्यो यसको संसदमा जानकारी चाहियो। भुटानी शरणार्थीको अवस्था के छ? तत्काल मानव तस्कर गर्नेहरूमाथि पनि कारबाही तत्काल गरिनु पर्यो। को मान्छे छ भन्ने होइन, को यो देशलाई बदनाम गर्ने छ त्यसलाई कारबाही गर्न पर्यो। म सरकारसँग यी चलिरहेका कुरा र आउँदा दिनमा जुन देशको खरबौँ रकम भ्रष्टाचार भएको छ यो मुलुकलाई यो भ्रष्टाचार नियन्त्रण गरेर साँच्चैकै भ्रष्टाचारीलाई तह लगाउने हो भने यो देशको अवस्था आर्थिक मन्दीमा जाने छैन। यो देशमा व्यक्ति धनी भएको राष्ट्र गरिब भएको अवस्थालाई कसरी व्यवस्थित गर्ने, राष्ट्रलाई कसरी धनी बनाउन सकिन्छ भन्ने कुराको ध्यान सरकारको जाओस्। अहिले गिरिबन्धुको कुरा पनि आएको छ। 21 सालमा अधिग्रहण गरेको जग्गा 21 सालमै त्यो जग्गाले भूमि सुधार ऐन अन्तर्गत हदबन्दी लागेको जग्गा फेरि पनि सट्टा पट्टा गरेर त्यो गिरिबन्धुहरूलाई जग्गा दिएर त्यहाँ तस्करी गर्ने, जग्गा तस्करीको अवस्था सिर्जना गर्ने कसले कहाँनिर गरेको छ त्यो फाइल कहिले खुल्छ? सरकारले हामीलाई जवाब दिनु पर्यो। 343 बिघा जग्गा जसको मूल्य अहिले पनि खरबौँ छ र त्यो खरबौँ भएको जग्गा राष्ट्रका नाममा ल्याउने कि कुनै व्यक्तिका नाउँमा कुनै व्यक्तिलाई धनी बनाउने, यो हिसाबमा सरकार गतिका साथ अगाडि बढोस्। यसलाई हामीले संसदबाट के सहयोग गर्न पर्छ? हामीले पब्लिकले अहिले पनि भनिरहेको छ सरकारले खुट्टा उठाइरहेको छ, सरकारका खुट्टा अझ पनि तान्ने प्रवृत्ति भइरहेको छ। कुन व्यक्ति जसको जुन नेता होस्, जुन जनता होस्, जसले देशलाई घात पुर्याइरहेको छ, भ्रष्टाचारको दलदलमा फसाइरहेको छ, त्यस्ता व्यक्तिलाई कारबाही गरिनुपर्छ। म अर्को कुरा, अहिले अदालत हामीले संविधानमा व्यवस्था गरेका छौँ 3 शक्ति पृथकीकरणको सिद्धान्त, विधायिक, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका, यी 3टाको शक्ति अलग अलग शक्ति आफू स्वतन्त्र छन्। तर अहिले अदालतले भनिरहेको छ हामीले अस्ति मात्रै पास गरेको अर्थ विधेयकमाथि चुनौती आएको छ। कानुन बनाउने काम त्यो अदालतको हो कि या यो संसदको? अर्थ विधेयक भनेको कसैले पनि 1 वर्षका लागि काट्न नसक्ने कानुन हो। कसैले पनि चुनौती दिन सक्दैन
राष्ट्रपतिले पनि त्यो छाप नलगाई हुँदैन भने अदालतले अदालतमाथि फाइल खडा गरेर हामी संसदलाई जवाब दिनुपर्ने परिस्थितिको सिर्जना यो अदालतले गरेको छ। त्यसकारणले यो बाटोबाट अदालत ब्याक भएन भने यस्ता अदालतमा त्यस्ता फैसला र त्यस्ता आदेश गर्ने अदालतका न्यायाधीशहरूलाई पनि महाभियोगमा लाउनुपर्छ, महाभियोगबाट हटाइनुपर्छ। देशलाई एउटा शक्ति पृथकीकरणको सिद्धान्तलाई लापरवाही गरेर आफू खुसी गर्ने अदालतका न्यायाधीशहरू यिनी कि यो बजेट पनि सर्वोच्च अदालतले बनाओस्, हामी संसदले बनाउनु पर्दैन। यो बजेट र यो सबै शक्ति जाने अदालतले लिन सक्ने कि संविधान संशोधन गर्न पर्यो, होइन भने शक्ति पृथकीकरण विधायिकामाथि हस्तक्षेप गर्ने यस्ता प्रवृत्तिका कामहरूलाई गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। र कडा कारबाही भनेकै महाभियोग हो। महाभियोग लगाउनुपर्छ अपराधीलाई। कसैलाई भ्रष्टाचारको कारबाही गर्नुपर्छ भने कसैलाई महाभियोगबाट पनि ती मान्छे त्यस्ता अपराधीहरूलाई कारबाही गर्नुपर्छ। मेरो सरकारसँग यही माग छ। त्यसैले अझ पनि ओम्नी काण्ड मात्रै होइन, धेरै माननीय सदस्य श्री अब्दुल खान, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, हाम्रो देश हामी कतातिर लैजाने हो, हाम्रो फ्युचर प्लान के रहेको छ सभामुख महोदय? आज संसारभरि आईटी को प्रयोग गरेर, इन्जिनियरहरूलाई प्रयोग गरेर दुनियाँका विभिन्न देशहरू कसैले चन्द्रमाको अध्ययन गर्छ, कसैले मङ्गल ग्रहतिर आफ्नो अध्ययन र अन्वेषणहरू गरिरहेछ, कसैले अन्य ग्रहहरूतिरको अध्ययन र अनुसन्धान अन्वेषणहरू गरिरहेको अवस्थामा सभामुख महोदय, हाम्रो देशमा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू, इन्जिनियरहरू कतै कुटिन्छन् त कतै आन्दोलनमा होमिन बाध्य भएका छन्। अहिले आइओईमा अध्ययन गरिने इन्जिनियर विद्यार्थीहरूको फी शुल्क तिरिरहेको अवस्थाभन्दा 3 गुणाभन्दा बढी गरेको हुनाले अहिले विद्यार्थीहरू आन्दोलन गर्न बाध्य छन्। माइती घर मण्डेलामा आन्दोलन गरिरहेछन् सभामुख महोदय। यस्तो अवस्थामा हाम्रो देशको फ्युचर के हुन्छ, हाम्रो देशको भविष्य के हुन्छ? हाम्रो देशले, हाम्रा नेताजीहरूले, हाम्रा मान्यजीहरूले हाम्रो देशको योजना, हाम्रो देशको भविष्यको प्लान कसरी गर्दै हुनुहुन्छ, जहाँ विद्यार्थीहरू पढ्ने समयमा आन्दोलन गर्न बाध्य छन् सभामुख महोदय। त्यसकारण यस्ता समस्यालाई यथासम्भव छिटो समाधान गरियोस् भनी म जोडदार रूपमा माग गर्दछु। अर्को, लाखौँ रुपैयाँ खर्च गरेर अहिले विद्यार्थीहरू, मानिसहरूले कम्प्युटर शिक्षा अध्ययन गर्छन्, कम्प्युटर शिक्षा पढ्छन्, तर जागिर खाने समयमा कुनै पनि अफिसहरूमा दरबन्दी राखिएको छैन सभामुख महोदय। कम्प्युटर शिक्षाको लागि करारमा राखिन्छन्, तलब दिइँदैन। 1 वर्ष काम गर्छन्, 6 महिनाको मात्र तलब खाएर बाध्य छन् कम्प्युटर शिक्षा अध्ययन गर्ने साथीहरू, मानिसहरू, विद्यार्थीहरू। त्यसकारण यथासम्भव छिटोभन्दा छिटो कम्प्युटर शिक्षाको लागि पनि दरबन्दी क्रिएट गरियोस् भनी म सरकारसँग माग गर्दछु सभामुख महोदय। त्यस्तै हामी सामाजिक न्यायको कुरा गर्छौँ, महिला अधिकारको कुरा गर्छौँ, तर दुर्भाग्यवश सभामुख महोदय हाम्रा महिलाहरू हिरासतभित्र बलात्कृत हुन्छन् र त्यसको अवस्था के छ त्यो पनि सार्वजनिक हुँदैन। कसले बलात्कृत गर्यो हिरासतभित्र, त्यसको छानबिन भइरहेछ कि छैन, यो कुरामा गृह प्रशासन र गृहमन्त्रीज्यूसँग एकदम गम्भीर रूपमा सोध्न चाहन्छु। हिरासतभित्र यदि हाम्रा महिलाहरू, दिदीबहिनीहरू सुरक्षित छैनन् भने हामी महिला अधिकारको के कुरा गर्छौँ, हामी संविधानमा किन महिला अधिकारको कुरा गरेका छौँ, यस विषयमा गम्भीर ध्यान आकर्षण होस् भन्ने म चाहन्छु सभामुख महोदय। त्यस्तै हामीहरू पर्यटन प्रमोटको कुरा गर्छौँ, बाहिरका मानिसहरू आउनुपर्छ भन्ने कुराहरू गर्छौँ। हाम्रो देशमा विकासको लागि पर्यटन एकदम सम्भावित
सम्भाव्यताको लागि धेरै ठुलो चाहिँ एउटा राम्रो खम्बा देखिन्छन् भन्ने कुरा गर्छौँ। तर बाहिरबाट घुम्न आएका मानिसहरू सप्तरी जिल्लामा अपहरण भइन्छ र फिरौती मागिन्छ। अब भन्नुहोस्, हाम्रो देशमा, हाम्रो ठाउँमा बाहिरबाट आएका मानिस यदि सुरक्षित हुँदैनन् भने हाम्रो पर्यटन प्रमोसनको कसरी कुरा हामी गर्छौँ, कसरी अगाडि बढ्छ, कसरी हाम्रो देश उन्नति र प्रगतितिर जान्छ सभामुख महोदय। त्यसकारण फेरि अपहरण गर्ने व्यक्तिहरू सामान्य छैनन्। जिल्ला प्रहरी कार्यालयका प्रमुखजीहरूसँगको उठबस गर्ने मानिसहरूले अपहरण गर्छन् र फिरौती माग्छन्। यस्ता कुकर्महरू हाम्रो देशभित्र भइरहेको छ र हामी सामाजिक न्यायको कुरा गर्छौँ, समाजवादको कुरा गर्छौँ, असल शासनको कुरा गर्छौँ। यो कुराहरूलाई एकदम सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै सभामुख महोदय, गाई हाम्रो देशको राष्ट्रिय जनावर हो। गाईको रक्षा गर्नु, संरक्षण गर्नु हामी सबैको साझा कर्तव्य हो। तर दुर्भाग्यवश अहिले गौशालाहरू बनेछन् तर बदशाला भन्दा पनि बदतर अवस्थामा रहेका छन् सभामुख महोदय। हाम्रै बर्दिया जिल्लाको राजापुर स्थित गौशालाको अवस्था तपाईँ हेर्नुहोस्, प्रत्येक दिन त्यहाँ 2-4वटा गाईहरू मर्ने गर्दछन्। त्यो बदशाला भन्दा पनि बदतर अवस्थामा रहेछन्। त्यसकारण गौशालाहरूको स्तर उन्नति होस् भन्ने म सरकारसँग माग गर्दछु। हस्, धन्यवाद। मान्य सदस्य श्री अरुण कुमार चौधरी, समय 3 मिनट। सभामुख महोदय, केही दिन अगाडि संसद नचल्ने अवस्था देखेपछि आफ्नो क्षेत्रतिर गइयो। भदौको 2-3 गतेतिरदेखि 10 गतेसम्म आफ्नो क्षेत्रमा बसियो र त्यहाँ विभिन्न ठाउँमा आफ्नो क्षेत्रसँगै कैलाली जिल्लाको वस्तुस्थिति के छ भनेर केही ठाउँमा पुग्ने मौका पनि पाइयो। सभामुख महोदय, सडक मन्त्री त गइसक्नुभयो। विशेष गरेर सडकसँगै जोडेर सडक मन्त्रालय अन्तर्गत कोही प्रतिनिधिहरू हुनुहुन्छ भनेपछि सभामुख मार्फत उहाँहरूको ध्यान जाओस्। सभामुख महोदय, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म झन्डै 1027 किलोमिटरको पूर्व पश्चिम राजमार्ग छ। त्यसको अवस्था हेर्ने हो भनेपछि नारायणघाटदेखि बुटोलसम्मको खण्ड हेरे पनि हुन्छ र कर्णालीको चिसापानीदेखि महेन्द्रनगरसम्म जुन 124 किलोमिटरको सडक खण्ड छ, मलाई लाग्छ त्यो खण्ड सडक डिभिजन कार्यालय महेन्द्रनगरले हेर्ने गर्छ। तर त्यो 124 किलोमिटरको सडक खण्डमा त्यहाँनिरै अतरियाबाट महेन्द्रनगरतिर जुन 44 किलोमिटरको खण्ड हो, त्यतातिर हेर्ने हो भनेपछि अहिले पनि त्यहाँ प्लेनलाई ल्यान्ड गराउने हो भनेपछि सर र उत्रिन सक्ने अवस्था छ। तर अतरियादेखि पूर्वपट्टि झन्डै 80 किलोमिटरको सडक खण्ड हो। मलाई लाग्छ यदि त्यसको स्तर उन्नति यसपालि गरिएन भनेपछि मलाई लाग्छ त्यो ठाउँमा ट्र्याक्टर पनि हिँडाउन सक्ने अवस्था चाहिँ छैन। त्यसकारण सडक मन्त्रीको विशेष गरेर यसैपालि त्यसको स्तर उन्नतिमा ध्यान जाओस् भन्न चाहन्छु। र अहिले केही दिन अगाडिको अविरल वर्षाको कारण सुदूरपश्चिमको पहाडी जिल्लामा जाने अतरियादेखि माथिको जुन सडक खण्ड छ त्यो अवरुद्ध भयो। सभामुख महोदय, हामीले वैकल्पिक बाटो बनाउन यदि सकेनौँ भनेपछि मलाई लाग्छ सुदूरपश्चिमको जुन तराईका 2 जिल्लामा आउने एउटै मात्रै विकल्पको रूपमा रहेको त्यो राजमार्ग यस्तै गरी अवरुद्ध भयो भनेपछि मलाई लाग्छ सुदूरपश्चिमका 7वटा जिल्ला हामीबाट छुट्टे जस्तो अवस्थामा हुनेछ। त्यसकारण वनमन्त्री अघि देखिरहेको थिएँ, अहिले त देखिरहेको छैन, कर्णाली चिसापानीदेखि सोल्टा कुइनेसम्म टेन्डर भइसकेको अवस्था छ। त्यहाँ रुख कटान नभएर त्यो सडक खण्ड अहिले विस्तारको क्रम रोकिएको छ। त्यसमा छिटोभन्दा छिटो वनमन्त्रीको ध्यान जाओस् भन्न चाहन्छु।
मान्य सदस्य श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गएको हप्ता हामी नेपालको पश्चिम सिमाना कञ्चनपुरको दोधारा चाँदनी र तनकपुरको स्थलगत अध्ययनमा गयौँ। दोधारा चाँदनीको सुन्दरनगरको 706/17 नम्बरको मुख्य सीमा स्तम्भमा पुग्दा भारतीय एसएसबीका 2 जना आएर जानकारी नगराई किन आएको भनी प्रश्न गरे। के हामीले आफ्नो भूमि टेक्न भारतीय एसएसबीको स्वीकृति चाहिने हो र? सिंहदरबारको ध्यान देशको सीमा रक्षामा किन गएन? त्यहाँ बसोबास गर्ने नेपालीले खनजोत गरिआएको नेपाली भूमि भारतीय एसएसबीले गुगलको नक्सा देखाउँदै भारतको भूमि भनी अतिक्रमण गरेकोमा सिमानाका नेपाली आक्रोशित छन्। सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा उम्मेदवार भएकाहरू सबैको ध्यान यतातिर जानु जरुरी छ र अब यो उम्मेदवार हुनलाई पनि देशभक्त कति छ भन्ने कुरा एउटा लेख्नुपर्ने, मापदण्ड बनाउनु पर्ने जरुरी छ। अमेरिकी स्वार्थको लगानी, अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने, नेपालीको मृत्यु भए पनि कुनै उजुरी नलाग्ने, नेपालको भयभरको बिजुली बुतौल हुँदै भारतको गोरखपुर लैजाने एमसीसी सम्झौता भडौ 12 गतेबाट कार्यान्वयन गर्ने सरकारी तयारी बाहिर आयो। यो गलत छ। यो एमसीसी अविलम्ब खारेज गर्नुपर्छ र माओवादीले एमसीसीको विपक्षमा मतदान गर्ने भनी सडक आन्दोलन पनि गरेको हो, अन्ततः पारित गरेको थियो। मन्त्री परिषदको निर्णयबाट भएको भ्रष्टाचार र अनियमिततामा सम्बन्धित अधिकारी र मन्त्रीसँगै प्रधानमन्त्रीहरूलाई पनि जिम्मेवार बनाउनु जरुरी छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिदिने, सुन तस्कर र नक्कली भुटानी शरणार्थीहरू बनाउनेमा संलग्न मन्त्री र प्रधानमन्त्रीहरूलाई कारबाही किन भएन? शासक दलका नेता र प्रधानमन्त्रीहरू अपराधमा संलग्न भए पनि कारबाही नहुने के यो निर्वाचित राजतन्त्र हो र? डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ? छानबिन गरी कारबाही हुनु जरुरी छ। सभामुख महोदय, बिजुली महसुल 10 अरबसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारबाही गर्नु जरुरी छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एकीकृत विधेयक मस्यौदा गरेको छ, तर राष्ट्रिय दलको मान्यता प्राप्त गर्न समानुपातिक निर्वाचनमा 3% प्राप्त गर्नुपर्ने प्रजातन्त्र विपरीतको प्रावधान यथावत राखिएको छ। यो मटसीमा हटाउन संवैधानिक अदालतमा मुद्दा दर्ता भएको 6 वर्ष भयो, तर फैसला भएको छैन। भ्रष्टाचार र मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी मुद्दा पनि सर्वोच्च अदालतबाट फैसला भएको छैन। के न्यायाधीश भागबन्दाको परिणाम हो? अब टुङ्ग्या सभामुख महोदय, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि काठमाडौँ उपत्यकामा छोटे राजाहरूको जस्तै आलिशान महल सरकारी बजेटमा बनाइएको माननीय श्री डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। त्यसपछि माननीय श्री सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, हामी कस्ता लोकतन्त्रको अभ्यास गर्दैछौँ कि मैले राजनीति शास्त्रमा पढेका थिएँ कि राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराजी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराजी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जसरी बहुदलले गयो नेताको 51 देखि 56 को घटनाको कारणले, खालि माओवादी जनिदुकै कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि प्राडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले?
म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ, यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यहीँ केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको जरो त्यही छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारबाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्रको खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। मेरो जति उम्र छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा, परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, 1 मिनटमा रिक्वेस्ट गर्न चाहे सभामुख महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन? यति यमनी सबैको हुन्छ कि हुँदैन? वाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार। माननीय श्री सञ्जय कुमार गौतम, समय 6 मिनेट। त्यसपछि माननीय श्री ठाकुर प्रसाद गैरे। सम्माननीय सभामुख महोदय, यसपालि फेरि साउनको 28 र 29 गते पश्चिम नेपालको बर्दियामा ठुलो बाढी आयो। बबई नदीले 3 जना मान्छेहरूलाई डुबायो। महेश चौधरी, अक्षय चौधरी, बालकृष्ण थारू, 27 वर्षको, 33 वर्षको र 30 वर्षका भाइहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। 1000 भन्दा बढ्ता घरहरू डुबानमा परेका छन्, छत बिछ्छन्, कोही पूर्ण रूपले क्षतिग्रस्त छन्, कुनै आंशिक रूपले क्षतिग्रस्त छन्। मैले सम्माननीय सभामुख, म तेस्रो पल्ट यो संसदमा निर्वाचित सांसदका रूपमा आएँ। पहिले यो संसदमा टेकीदेखि यो बाढीको समस्या, मधेसको समस्या, तराईको समस्या, डुबानको समस्यालाई बारम्बार उठाएँ। बारम्बार यो विषयमा मैले कराएँ, तर कसैले सुनेन, सरकार गम्भीर बनेन। मैले मेरै जिल्लाको विषयमा पनि त्यो 72 सालको बाढीले बबई नदीको पुल भत्क्यो। मेरो जिल्ला राजमार्गसँग सम्पर्क विच्छेद भयो सदरमुकामको। मैले बारम्बार त्यो कुराहरू उठाएँ, बारम्बार भने, तर जिम्मेवार भएका सरकारहरूले कहिले पनि त्यो कुरा सुनेनन्। त्यति मात्रै होइन, बर्दिया जिल्लाको जनजीविकाको सवालमा आम जनताको सरकारको विषयहरूलाई उठाएँ, तर कसैले सुनेन। जब आत्तिएँ, थाकेँ, 7-7, 8-8 वर्ष कराउँदाखेरि पनि कसैले सुनेन। एउटा निर्णय गरेँ, संसदलाई जानकारी गराएर गरेँ, म सत्याग्रहको बाटो रोजेँ। निर्वाचित सांसद, आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीले बनाएको प्रधानमन्त्री र मन्त्रीहरू सत्याग्रहको बाटो रोजेर त्यही पुलको तल बसेर आमरण अनसन गरे। सरकारको कान 7-8 दिनपछि बल्ल खुल्यो। यहाँबाट मान्यजीहरू जानुभयो, मन्त्रीजी जानुभयो, सरकारसँग एउटा सहमति बन्यो, एउटा सम्झौता बन्यो। यही रोस्टममा आएर मन्त्रीजीले अब 3 दिनमा म त्यसको ठेक्का व्यवस्थापन गर्छु भन्नुभयो, प्रतिबद्धता गर्नुभयो। बर्दिया जिल्लाका तमाम समस्याहरूका विषयमा हँ गर्नुभयो। भुरी गाउँ तेलपानी सडक हँ गर्नुभयो। बबई सिँचाइ आयोजनाले हजारौँ बिघा जग्गामा सिँचाइको व्यवस्था गर्छ, त्यो सिँचाइ आयोजनाको सुनिश्चितताको लागि ग्यारेन्टी गर्नुभयो। अहिले पनि प्रधानमन्त्रीजीले भनेको कुरा सुन्दै थिएँ। रोस्टममा एउटा कुरा गर्नुहुन्छ, प्रतिबद्धता एउटा गर्नुहुन्छ, सांसदसँग कमिटमेन्ट एउटा गर्नुहुन्छ, सही अर्कोमा गराउनुहुन्छ।
यो मजाक हो सामान्य सभामुख महोदय। म सत्याग्रहमा बसेको वैशाखको 30 गते, वैशाखको पहिलो हप्तामा 7 गते मसँग नेपाल सरकारले सहमति गर्यो। आज 4 महिना भयो, 4 महिना भयो। जुन समस्याहरू जहाँ थिए त्यो समस्याहरू थिए छन्। के गर्नु पर्यो सभामुख महोदय? मैले सुनेको थिएँ म बर्दियामा सत्याग्रहमा बस्दा लगेर पुलिसले समातेर लगेर सुई दिएर अस्पतालमा राखे भइहाल्यो नि भन्नुहुन्थ्यो अरे ठुल्ठुलो नेताहरूले, सुनेको थिएँ मैले। के अब फेरि अर्को उपाय अवलम्बन गर्नु पर्यो? म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म बर्दिया जिल्लाको निर्वाचित सांसदका हैसियतले मैले मतदान गरेको सरकारसँग म जोरदार रूपले बर्दिया जिल्लावासीका तर्फबाट म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि सरकारले मेरा समस्याहरूमा ध्यान दियोस्, सरकारले चेत खोलोस्, त्यस्ता कुराहरू र त्यस्ता गतिविधिहरू पुनः गर्नलाई बाध्य नगराओस्। होइन भने त्योभन्दा अगाडिको कदम अझ अप्ठ्यारो खालको हुन्छ। हामी विवश हुन्छौँ। सम्माननीय सभामुख महोदय, म अब केही कुराहरू राख्न चाहन्छु। सामाजिक सुरक्षा भत्ता, बिहान रेडियो खोल्यो, समाचार आउँछ, गृह मन्त्रालयको एउटा सूचना, एउटा विज्ञापन, सामाजिक सुरक्षा भत्ता भदौ मसान्तभित्र नवीकरण गर्नु पर्यो। किन गर्नु पर्यो सामाजिक सुरक्षा भत्ता नवीकरण? असहाय, वृद्ध, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत, एकल महिला रेकर्डमा छ। स्थानीय सरकारहरू बनाएको छौँ हामीले। वडामा गएर तिनीहरू आफू गएर लाइन लागेर नवीकरण गर्नुपर्छ। स्वतः त्यसलाई नवीकरण गर्ने व्यवस्था नेपाल सरकारले गरोस्। यो हास्यास्पद कुरा भएको छ। यसमा पनि कमिसन छ, यसमा पनि बदमासी छ। कहिले ब्याङ्क फेर्नुपर्ने, कहिले सूचना प्रकाशित गर्नुपर्ने, कहिले विज्ञापनमा कमिसन आउने। यो कुरामा नेपाल सरकारको गम्भीर ध्यान जाओस्। त्यो वृद्ध वृद्धा, त्यो असहाय, त्यो सीमान्तकृत, त्यो दलित, त्यो एकल महिला लाइन लागेर त्यहाँ जाने बाटोबाट तिनले उन्मुक्ति पाउनुपर्छ। मेरो सरकारसँग जोरदार रूपले माग्छ। सभामुख महोदय, समय एकदमै कम छ। संसारमा सबैभन्दा गाह्रो र पचाउन गाह्रो लाज हुँदो रहेछ। त्यो पछेपछि केही लाग्दो रहेछ। जब लाज पच्छ सबै चिज पच्छ। सुन्छौँ, अचम्म लाग्छ सांसदको रूपमा। योमा हामीले बारम्बार ठुल्ठुला कुराहरू गर्छौँ तर त्यसको कार्यान्वयनको पक्षमा शिथिल हुन्छौँ। अहिले भर्खरै म सम्माननीय प्रधानमन्त्रीज्यूकै जवाब सुन्दै थिएँ। यो गङ्गामाया र नन्दप्रसाद अधिकारीको कुरा रेशम चौधरीसँग जोड्न मिल्छ सभामुख महोदय? द्वन्द्वको समस्याको कुरा, सामाजिक न्यायको कुरा, मानव अधिकारको कुरो तपाईँलाई जहाँ परिभाषित गर्नुभयो त्यहाँ गर्न मिल्छ। 37 लाख रुपियाँसँग जोड्न मिल्छ। आज वर्षौँदेखि अनसनमा बसेकी छन् एउटा महिला, एउटा लास उठेको छ 9 वर्षदेखि। मिल्छ? आफू खुसी व्याख्या गर्न मिल्छ? सेल्फ सेन्टर्ड एनालिसिस गर्न मिल्छ? मिल्छ भने मेरो भन्नु केही छ। होइन भने यस्तो अभिव्यक्तिहरूमा हेर्नुपर्छ। कहिले जातीय संहिताको कुरा गर्न मिल्छ? हामीले त्यसका लागि गरेको। मलाई बहुमत देऊ, म जातीय संहिता बनाउँछु भन्न मिल्छ? मलाई लाग्दैन सभामुख महोदय। हेर्नुहोस्, यो समाजलाई हामी गलत बाटोमा लिएर जान खोज्दैछौँ। मलाई दुःख छ, दुःखका साथ भन्नुपर्छ। भ्रष्टाचारका यत्रा मुद्दाहरू छन्। म प्रतिपक्षका साथीहरूलाई देखेर पनि अचम्म लाग्छ। मिलिहाल्नुहुन्छ, स्वार्थ मिल्छ, इन्ट्रेस्ट मिल्छ, मिलिहाल्नुहुन्छ। हिजो समिति बन्यो, मिलिसक्नुभयो। इन्ट्रेस्ट मिल्यो भने मिलिहाल्नुहुन्छ। एक महिनासम्म हामीले सुन काण्डमा यो संसदलाई अवरुद्ध गऱ्यौँ। हात्ती आयो फुस्सा। के गऱ्यौँ? के पायौँ? कहाँ जाँदैछौँ? यत्रा भ्रष्टाचारका मुद्दाहरू छन्, कहाँ जाँदैछन्? कमसेकम हामी सांसदहरूले अब त यो मुलुकलाई बचाउने, सुशासन दिने, प्रत्याभूति दिनेमा छौँ। मान्यज्यू, समय सकेको जानकारी गराउन चाहन्छु। 6 मिनट जस्तो लाग्छ महोदय। मेरो कुरा त पुगेन, तर जाँदा जाँदै एउटा कुरा भनेर जान्छु। पहिलो संसदमा पनि भनेको थिएँ, मेरो धेरै कुराहरू छन्, एउटा कुरा भनेर जान्छु। एक ही उल्लू काफी था, बर्बाद गुलिस्ता करने को, अब हर डाल पे उल्लू बैठे हैं, अन्जामे गुलिस्ता क्या होगा? यो देशलाई पशुपतिनाथले बचाउँछ जस्तो लाग्न थाल्यो। धन्यवाद। माननीय श्री ठाकुर प्रसाद गैरे, समय 6 मिनट। त्यसपछि माननीय श्री अशोक कुमार चौधरी। सभामुख महोदय, 1.5 मिनट समय हेरिदिन पहिले अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, म यो स्वास्थ्य बिमा कार्यक्रमको बारेमा दोस्रो तेस्रोचोटि फेरि यहाँ बोल्न विवश भएको छु। मेरो जिल्लामा करिब 80-85% परिवार स्वास्थ्य बिमामा आबद्ध छन्। भर्खर स्वास्थ्य मन्त्रीलाई देखेका थिएँ, बोल्ने बेला उहाँ हुनुहुँदो रहन्छ, तर पनि सभामुख मार्फत सरकारको कानमा यो आवाज पुग्ने विश्वास लिएको छु।
तर जिल्लाका दुईटै ठुला अस्पतालहरूमा स्वास्थ्य बिमा कार्यक्रम बन्द गरियो। जिल्लाको सरकारी अस्पताल प्रविधि विशेषज्ञ डाक्टर पूर्वाधारविहीन छ। हामीले सुनिरहेका छौँ विभिन्न जिल्लामा चाहिँ मेसिनहरू प्रविधिहरू चाहिँ असरल अवस्थामा व्यवहारिक छन्। ती मेसिनहरू पाल्पाको सरकारी अस्पतालमा पठाउन, विशेषज्ञ डाक्टरको व्यवस्था गर्न, पूर्वाधारको व्यवस्था गर्न म माग गर्दछु र बन्द भएका अस्पतालहरूमा बिमा सेवा सुचारू गर्न म आग्रह गर्न चाहन्छु। होइन भने सरकारले स्वास्थ्य बिमामा आबद्ध हुनका लागि सरकारको खर्चमा चलेको यो विज्ञापन कार्यक्रम बन्द गरेर यो बिमामा कोही पनि अब आबद्ध नहुनु भन्ने सन्देश प्रवाह गर्न माग गर्दछु। यो स्वास्थ्य बिमाको माध्यमबाट जनताको स्वास्थ्यमाथि जुन खेलवाड भएको छ, सरकार जुन गैर जिम्मेवार बनेको छ, म यसको भर्त्सना गर्न चाहन्छु र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो आजको कार्यक्रममा मैले अर्को कुरा जोड्न चाहन्छु। यो सरकारले 6 कक्षामा पढिरहेका देशभरिका बालबालिकाहरूको भोको पेटमा किन लात हानेको होला, म अचम्म परिरहेको छु। म अनुरोध गर्न चाहन्छु यो 6 कक्षाको दिवा खाजा कार्यक्रम बन्द गर्ने निर्णय बदर गर्न र 10 कक्षासम्मका सम्पूर्ण बालबालिकाहरूलाई दिवा खाजाको प्रबन्ध गर्न म माग गर्न चाहन्छु। त्यसको कार्यान्वयन हुने गरी चाहिँ योजनाको घोषणा होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। आज हामीले चाहिँ यो देशभरिको चाहिँ अहिले यो वृद्धहरूको लगत निकाल्ने, कतै यो वृद्ध भत्ता बन्द गर्ने प्रयत्न त गरिएको छैन। मुटु रोगीका, किडनीका बिरामीहरूका सेवाहरूलाई, निःशुल्क डायलिसिसको सेवाहरूलाई बन्द गर्नेतर्फ सरकार जाँदै त होइन। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, यस्तो गर्न पाइँदैन। यस्तो तरिका चाहिँ बन्द हुनुपर्दछ र जनताले निर्बाध रूपले स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म आज एउटा यो संसद मार्फत सबैलाई आम निमन्त्रणा पनि गर्न चाहेको छु। विक्रम सम्मत 1872मा पाल्पाको नुवाकोट र रूपन्देहीको जितगढी क्षेत्रमा यो एङ्ग्लो नेपाल वार भयो। पाल्पाका उजिर सिंह थापाको नेतृत्वको टिमले बेलायती सेनालाई पराजित गर्यो। त्यसको खुसियालीमा पाल्पामा 1876देखि रणउजेश्वरी भगवती मन्दिरको रथयात्रा प्रारम्भ भएको छ। मन्दिर तयार भएर 1877देखि कृष्ण जन्माष्टमीको दिन पारेर यो रणउजेश्वरी भगवती रथयात्रा सुरु भएको छ र यो वर्ष भदौ 21 गते यो मिति परेको छ। नेपालको यो चाहिँ भोटो हेर्ने जात्रामा, नेपालको घोडे जात्रामा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित हुने चलन छ। म यो सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यो पाल्पाको ऐतिहासिक, धार्मिक र राजनीतिक र हरेक हिसाबले महत्त्व रहेको यो रणउजेश्वरी भगवती रथयात्राको अवसरमा हाम्रो नेपालका सम्माननीय प्रधानमन्त्री, सभामुख र सम्माननीय राष्ट्रपति सहितको उच्च पदस्थ व्यक्तिहरूको उपस्थित हुने प्रबन्ध गर्नको लागि र यसलाई नियमित गर्न म यो सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र माग पनि गर्न चाहन्छु। सभामुख महोदय, आज चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको प्रश्नोत्तर कार्यक्रम सुन्यौँ। प्रधानमन्त्रीको प्रश्नोत्तरमा जवाफमा कुनै सकारात्मक सन्देश छैन, कुनै उत्साह छैन, कुनै जाँगर छैन, कुनै ठोस कमिटमेन्ट पनि छैन र अपिल पनि छैन। यस्तो निराशा किन होला सभामुख महोदय? यस्तो एउटा चाहिँ देशको प्रमुखको अभिव्यक्ति यो तहको चाहिँ निराश, यो तहको चाहिँ एउटा अन्यल, एउटा अलमल, यो खालको कुरा किन होला सभामुख महोदय? म अचम्मित भएको छु। हामीले चाहिँ भ्रष्टाचारका विरुद्धमा यो सदनमा एक प्रकारको आन्दोलन गर्नु पर्यो। यो उच्चस्तरीय छानबिन समिति बनाउने दिन मैले एकजना सत्तारूढ दलका नेताको टिप्पणी सुनेको थिएँ। यो उच्च स्तरीय छानबिन समिति बनाउने निर्णय प्रतिपक्ष दलको मुख छोप्नका लागि प्रदान गरिएको रातो रुमाल हो। प्रधानमन्त्रीको एक ठाउँमा अभिव्यक्ति सुनेको थिएँ कि मलाई प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री बनाउनुहोस्, देशलाई म जातीय राज्य दिन्छु। यो दुईटा अभिव्यक्तिबाट हामीले के बुझ्ने र आज देशमा धार्मिक सहिष्णुतामाथि, सामाजिक सद्भावमाथि भइरहेका यो कुरालाई कसरी हेर्ने, यो गम्भीर प्रश्न खडा भएको छ। त्यसैले आजको यो सदनमा फेरि मलाई एकचोटि नारा लगाउन मन लागेको छ सभामुख महोदय। म त्यो नारा जनताको, आम नेपाली जनताको आवाजलाई नारा मार्फत घन्काउन चाहन्छु कि सुन तस्करका नाइकेहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने र अरबौं डलर कमाउने ती व्यक्तिहरूलाई
कारबाही गर ललिता निवासका निर्णयकर्ता लगायत अन्य जग्गाका जग्गाको माध्यमबाट तस्करी गर्नेहरूलाई कारबाही गर, जातीय सद्भाव धार्मिक सहिष्णुता कायम गर, नेपाली जनताको सामाजिक सद्भावसहितको राष्ट्रिय एकता कायम गर। यो कुरामा नेकपा एमालेको संसदीय दल फेरि पनि नारा लगाइरहनेछ। यो आम नेपाली जनताको आवाज फेरि घन्काइरहनेछ र यो परिस्थिति निर्माण गर्नको लागि सधैँ दृढतापूर्वक खडा हुनेछ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री अशोक कुमार चौधरी, समय 3 मिनट। त्यसपछि माननीय श्री गङ्गाराम चौधरी। सम्मानीय सभामुख महोदय, कर तिर्नु नागरिकको दायित्व हो। दायित्व वहन गर्न सक्ने नागरिक बनाउनु सरकारको दायित्व हो। यी दुई दायित्वको मेल बिनाको कर वृद्धि बढाउने कार्य शासकले गर्छ, सेवकले होइन। सभामुख महोदय, इटहरी उपमहानगरपालिका स्थानीय सरकारले एकैपटक 3 गुणा भन्दा बढी कर स्थिर पुँजी, कृषि, खेती, किसान गर्नेहरूको खेतीमा 316% भन्दा बढी कर वृद्धि गर्नुको कारण के हो? देशमा परेको आर्थिक सङ्कट, व्यापार व्यवसायको मन्दी भएको बेला जनताको ढाड छिक्ने गरी असन्दर्भिक, अवैज्ञानिक, जनअपेक्षा र जनभावना विपरीत स्थानीय सरकारले कर बढाउनु गलत हो। सभामुख महोदय, आज इटहरीका जनताहरू कर वृद्धिको सम्बन्धमा विरोध गरेको पनि 20 दिन भइसक्यो, तर स्थानीय सरकार मौन छन्। अवैज्ञानिक, असन्दर्भिक तरिकाले कर बढाएको र करको पूर्ण मूल्याङ्कन, करको संयोजनको माग गर्दछु। सभामुख महोदय, जनताको सल्लाह सुझाव मान्नु स्थानीय सरकारको कर्तव्य पनि हो। नगरवासीको हितको काम गर्न, नगरवासीप्रति उत्तरदायी र जवाबदेही हुन र समानताको सिद्धान्त अनुसार करको निर्धारण र सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामी बारम्बार लम्पी स्किमका बारेमा सरकारलाई ध्यान आकर्षण गराएका थियौँ, तर सरकारले बेलैमा रोकथाम नगर्दा र लम्पी स्किमको बारेमा सरकारको कार्य नगर्दाखेरि अहिले लम्पी स्किमको महामारी कारण 50,000 भन्दा बढी पशु मरिसकेको र 54 अर्ब 7 करोड रुपियाँ किसानको क्षति भएको छ। यो क्षति किसानको मात्र नभई राष्ट्रको पनि क्षति हो, तर सरकार किन अल्लमल्ल रनभनमा परेको हो? म सम्मानित सभामुख मार्फत लम्पी स्किन रोगबाट मृत्यु भएका पशु चुपाएर त्यसबाट भएको क्षतिको किसानलाई उपलब्ध गराउन र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सदनमा दर्ता गराएको लम्पी स्किन डिजिज र डेङ्गु रोगको सम्बन्धी सङ्कल्प प्रस्ताव यथाशीघ्र छलफलको लागि सभामुख मार्फत माग गर्दछु। धन्यवाद। माननीय श्री गङ्गाराम चौधरी, समय 3 मिनट। त्यसपछि माननीय श्री राजेन्द्र कुमार केसी। सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष सरकारले धानको मूल्य निर्धारण गर्दछ। यस वर्ष पनि धानको मूल्य समयमा तोकिसकेको छ, तर विडम्बना सरकारले तोकेको मूल्य हालसम्म समयमा कार्यान्वयन भएको रेकर्ड छैन। आर्थिक वर्ष 80-81 को धानको मूल्य अरू वर्षको तुलनामा प्रति क्विन्टल रु 3,198 स्वागत योग्य भए तापनि अझै किसानहरू यस मूल्यप्रति असन्तुष्ट छन्। सम्मान्य सभामुख महोदय, मलखाद किन्दा प्रति क्विन्टल 5,600 सम्म प्रति क्विन्टल किन्नुपर्ने र धान बिक्री गर्दा प्रति क्विन्टल 3,198 मात्र, यो कहाँको न्याय हो? किसानहरूलाई अन्याय भयो। कम्तीमा पनि धानको मूल्य मलखाद बराबर हुन आवश्यक छ। सम्मान्य सभामुख महोदय, सरकारले समयमा मूल्य निर्धारण गरे तापनि मागपछि खाद्य संस्थाले काँटा खोली धान खरिद गर्दै आइरहेको छ। जुन समयसम्म किसानहरू आफूले उत्पादन गरेको धान बिचौलिया मार्फत कम मूल्यमा पहिले नै बिक्री गरिसकेका हुन्छन्। यसरी प्रत्यक्ष रूपमा किसानले सरकारले निर्धारण गरेको मूल्य हालसम्म पाएका छैनन्। फाइदा त बिचौलियाले मात्र लिइरहेको हुन्छ। त्यसैले सम्मान्य सभामुख महोदय, खाद्य संस्थानले धान खरिद गर्दा यो त सामान्य कर्मचारीको मातहतमा जिम्मा लगाएको हुन्छ। जुन घाटा भयो भने स्वयं कर्मचारीले बेहोरिरहेको हुन्छ। खाद्य संस्थानको नीति अनुसार धानको मोइस्चर जुन चिस्यान भन्छौँ हामी 14 हुन जरुरी छ। जुन भिजेको धान खरिद गर्दा धानमा प्रति क्विन्टल 5 देखि 10 केजी र सुकेको धान 2 देखि 2.5 केजी हरास हुन्छ।
त्यसैले घाटाको जिम्मा कर्मचारीलाई होइन सरकारले लिनुपर्छ। सम्माननीय सभामुख महोदय, सरकारले यसको जिम्मा लिनुपर्छ। नाफा भए सरकारले लिने, घाटा भए कर्मचारीले। यो कहाँको नीति हो सम्माननीय सभामुख महोदय? खाद्य संस्थानले धानको चिस्यान हेरेर धान खरिद गर्न नपाउने नीति नियम बनाऊ। किसानलाई मार्ने नीति नबनाऊ। समस्या समाधान समयमा धान खरिद गरौँ। सुकेको भिजेको धानको सबै एउटै मूल्य निर्धारण गरौँ। धन्यवाद। जय किसान, जय नागरिक। माननीय श्री राजेन्द्र कुमार केसी, समय 4 मिनट। त्यसपछि माननीय श्री दिपा शर्मा। सभामुख महोदय, आज पार्लियामेन्टमा प्रतिपक्षीय साथीहरूको के नारा सुनियो। थप 2-4टा नाराहरू चाहिँ छुटेको जस्तो लाग्यो सभामुख महोदय। गिरिबन्धु टी स्टेटको घोटालालाई कारवाही गर, यति होल्डिङलाई कारवाही गर, ओब्नीलाई कारवाही गर, यस्ता नारा चाहिँ छुट्यो सभामुख महोदय। सम्पूर्ण नारा एकैचोटि एकमुष्ट भए राम्रो हुन्छ कि भनेर म सभामुख मार्फत चाहिँ निवेदन गर्न चाहन्छु। नेपालको इतिहासमा 2021 सालमा भू राजनीतिक इतिहासमा भू वितरण र समानताको एउटा अभूतपूर्व स्वर्ण युगको रूपमा लिइन्छ। त्यही बेलामा 2021 सालमा तराईमा 28 बिघा राख्न पाउने एउटा प्रावधान आयो सभामुख महोदय। त्यसपछि 2021मा 28 बिघा पछिका जग्गा जुन किसिमले बढी हुनेलाई हदबन्दी भनिन्थ्यो। 2020मा गिरिबन्धु टी स्टेटले चाहिँ त्यहाँ 500 बिघा जमिनमा चाहिँ चिया खेती गरेको अवस्था थियो र त्यो प्रावधानमा एउटा राम्रो पक्ष के रह्यो भने सहकारी र कृषि उद्योग छ भने हदबन्दी नलाग्ने र त्यो जग्गा जमिन चाहिँ बेच्न नपाउने भन्ने स्पष्ट 2021को धारा 12मा स्पष्ट किटान हुँदाहुँदै 2076मा को सरकार थियो म यहाँ उल्लेख गर्न चाहन्न, नयाँ कानुन बनाएर त्यो धुलाबारी र अर्जुनधाराको हाइवेमा भएको 340 बिघा जग्गालाई कुनै एउटा अनकन्टा ठाउँमा विगत ठाउँमा सट्टा भण्डारको कानुन लिएर आएर घोटाला भएको छ, भ्रष्टाचार भएको छ सभामुखमा। त्यसको घोर म विरोध गर्न चाहन्छु कि एउटा आफ्नो हातमा सत्ता छ भनेर एउटा सहरी विकास गर्नलाई एउटा अहिले आज पत्रिकामा पनि आएको छ सभामुख महोदय, एकजना विष्णुबहादुर राई र दिपक मल्होत्रा भन्ने 2टा व्यक्तिलाई र जिम्मा लगाएर एउटा अमूल्य हाइवेमा पर्ने एक दूर जग्गाको 5 लाखदेखि 10 लाख पर्ने आज 340 बिघाको कुरा गर्दाखेरि 5 खरब रुपियाँको घोटाला भएको छ सभामुख महोदय। त्यसको छानबिन होस् र सत्य तथ्य पत्ता लगाओस् भनेर म भन्न चाहन्छु सभामुख महोदय। केवल विरोधको लागि विरोध, एउटा कालोलाई पनि चाहिँ 100 चोटि सेतो भनेपछि त्यो सेतै हुन्छ भन्ने त्यो साइकोलोजीबाट ग्रस्त भएर यो हाउस चल्दैन सभामुख महोदय। त्यसकारण सत्य तथ्य हुनुपर्छ। हिजो सुनका कुरा आयो, म त भन्छु त्यो सुनको जुन चाहिँ उच्च स्तरीय जुन समिति बनेको छ त्यो समितिमा गिरिबन्धु पनि राखौँ, यति पनि राखौँ, ओम्नी पनि राखौँ, वाइट बडी पनि राखौँ। सबै भ्रष्टाचार यो मुलुकको शत्रु हो, यो मुलुकको विकासको बाधक हो र भ्रष्टाचारले गर्दा यो मुलुक चाहिँ दिनादिन गरिब भएको यो सत्य कुरा हो। त्यसकारण आफू चाहिँ सधैँ चोख हो र विपक्ष आफू सत्तामा हुँदाखेरि सधैँ सुशासन देख्ने र विपक्षीमा बस्दाखेरि सधैँ भ्रष्टाचार गर्ने यो मनोरोगबाट हामी मुक्त हुनुपर्छ सभामुख महोदय। आज चामलको भाउ, आज भारतले निर्यात प्रतिबन्ध लगाएपछि चामलको भाउ आकाशिरहेको छ। प्याजमा एकातिर सरकारले चाहिँ भ्याट लागू गरिरहेको छ, अर्कोतर्फ निकासी भनेर 40% भारत सरकारले लगाएको कारणले आज नेपालीको भान्सा अत्यन्त महँगो भएको छ। यतातिर बोल्नु नपर्ने र पक्ष र विपक्षको लडाइँमा आफूले गरेका सबै बिर्सिने र विपक्षलाई खालि चाहिँ दोष लगाएर यो हाउसलाई सुचारू रूपले यो कदाचित सहनशील कुरा होइन सभामुख महोदय। त्यसकारणले यो मुलुकको समग्र समृद्धि र विकासका लागि अब हामी एक भएर कसरी यो चाहिँ सुशासन दिन सक्छौँ र आजको दशक भनेको यो भ्रष्टाचार मुक्त समाज र सुशासनको दशक हो। यसलाई अगाडि चाहिँ लानुपर्छ जसले गर्दा यो मुलुकको समृद्धि र सुख समृद्धि अगाडि बढ्छ भन्ने मेरो चाहिँ भनाइ छ सभामुख महोदय। त्यसकारणले हामी अब यो सुशासनलाई कसरी जनताको चाहिँ
आवश्यकतालाई हामी चाहिँ सम्बोधन गर्न सक्छौँ। कसरी आकाशीयको अचाक्दी महँगो भएको यो भान्सालाई कसरी हामी चाहिँ न्यून गर्न सक्छौँ र यो मुलुकलाई कसरी एउटा स्वाभिमान नेपालीको लागि हामी गर्व गरेर बस्न सक्छौँ, यतातिर केन्द्रित हुँ भन्दै मेरो भनाइ बिदा गर्छु। धन्यवाद। माननीय श्री दीपा शर्मा, समय 3 मिनट। त्यसपछि माननीय श्री तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, निकै खुसी लागेको छ। 9 महिनापछि भए पनि संसदीय समितिले पूर्णता पाएका छन् र सभापतिहरूको चयन भएको छ। म नवनिर्वाचित सबै समितिका सभापतिज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म विलम्ब नगरी यो सम्मानित संसदमा सरकारले एउटा दुईटा चाहिँ बिजनेस नदिकन एउटा दुईटा पोइन्ट राखेर संसद चलाउने कुराको निन्दा गर्न चाहन्छु र सरकारलाई भन्न चाहन्छु, अविलम्ब संसदीय निजामती विधेयक, सङ्घीय शिक्षा विधेयक, सञ्चार विधेयक, स्वास्थ्य विधेयक, सङ्घीय प्रहरी विधेयक लगायतका आवश्यक सबै नियम कानुन बनाउनका लागि संसदमा विधेयक टेबल गर्न जोरदार माग गर्दछु। त्यसै गरी आज देशमा पूर्वमा हेर्दाखेरि सरकार रमिते बनेको छ कि भन्ने लागिरहेको छ। यहाँ सरकार टिकाउनका लागि अन्य धेरै कोठे बैठकहरू भ्याइ नभई छन्। सरकारसँग कोशी प्रदेशमा गएर आम जनताहरू के भनिरहेका छन् सरकार सुन्न तयार छ कि छैन, म सुन्न आग्रह गर्न चाहन्छु। संविधानले व्यवस्था गरे अनुसार हामी चल्न जरुरी छ। सामाजिक सद्भाव कायम राख्न र राष्ट्रिय एकता, धार्मिक सहिष्णुता कायम राख्न सरकारसँग जोरदार माग गर्दछु। र सम्माननीय प्रधानमन्त्रीज्यू जो नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ, देशको अभिभावक हुनुहुन्छ, उहाँले संविधानभन्दा माथि उठेर बोल्ने छुट उहाँलाई पनि छैन, हामी कसैलाई पनि छैन। म यो सम्मानित संसदमा संविधान विपरीत जे जातीय जुन प्रधानमन्त्रीज्यूले आवेग र उत्तेजनामा आएर जातीय संहिता बनाउने अभिव्यक्ति प्रकट गर्नुभएको छ, यसप्रति म दुःख मनाउ गर्न चाहन्छु। देशको समृद्धि र विकासका लागि जनताको सयौं समस्याहरू छन्, तिनको निराकरण र समाधान गर्न सरकार उद्यत हुनुपर्छ। केवल सरकार टिकाउनका लागि दाउपेच गर्ने होइन, म त्यतातिर ध्यान दिन चाहन्छु। आज भ्रष्टाचारका धेरै फाइलहरू खोल्ने कुरा सरकारले भनिरहेको छ र एउटा स्टन्टबाजी थियो, मैले सुरुमै सुनेको थिएँ, कुनै टार र कुनै कोटहरू बाँकी रहने छैनन् भन्ने सरकारको जुन उद्घोष थियो, आज प्रचारबाजीमा केन्द्रित भएको छ। केवल सामान्य भरिया र काम गर्ने कामदारलाई समातेर भ्रष्टाचारको उन्मूलन गरेर सुशासनको नायिके बने भन्न पाइँदैन। सरकारले आज ठुल्ठुला नायिकेहरूलाई समाउनु पर्छ, जसका चाहिँ दिनदिनैका मिडियामा ठुल्ठुला फोटाहरू आइरहेका छन्, तिनलाई छानबिनको दायरामा ल्याउन म आग्रह गर्न चाहन्छु। र एउटा मात्रै काण्ड होइन, विगतदेखि अहिलेसम्म, चाहे 36 सालदेखि भनौँ चाहे 46 सालदेखि भनौँ, अहिलेसम्म जतिवटा काण्ड भ्रष्टाचारका छन्, यो सरकारलाई म आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो छानबिन गरोस्, कारबाहीको दायरामा ल्याओस्, कसैलाई बाँकी नराखोस् र नायिकेलाई नछोडोस्, यही आग्रह गर्न चाहन्छु। यहाँ ओरी दोरी खेल्न जरुरी छैन। यहाँ त्यसै गरी अन्तिममा महिला, सम्माननीय सभामुख महोदय, महिला हिंसाका तमाम माननीय श्री तेजुलाल चौधरी, समय 3 मिनट। त्यसपछि माननीय श्री मानवीर राई। सम्मानीय सभामुख महोदय, यही भाद्र 7 र 8 गते सप्तरी जिल्लामा दुईटा खोलाले, बलान खोला र पथरबा खोलाले व्यापक रूपमा सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिका वार्ड नम्बर 8 10 वटा घर परिवारलाई बाढीले व्यापक रूपमा घर परिवारलाई र क्षति गरेको छ। त्यस कारणले मैले सरकारसँग
त्यो परिवारहरूको राहत उपलब्ध गराउनका लागि र घर बनाइदिनको लागि म जोरदार माग गर्न चाहन्छु। त्यस्तै गरिकन बलान नदीमा हामीले बारम्बार त्यो सप्तरी र सिराहा जिल्लाको सिमाना नदी हो र ठुलो नदी हो, त्यो नदीमा जहिले पनि बाढीले व्यापक रूपमा सप्तरीतिर बलानबिहुल वार्ड नम्बर 2 र 3 र 4 मा व्यापक रूपमा हजार बिघा जग्गा कटान गर्ने, बस्तीहरू उजाड गर्ने र बस्तीमा बाढीहरू जाने भएको हुनाले लास्ट इयर मात्रै त्यो ठुलो तटबन्ध भएको थियो, 3 करोड रुपैयाँमा तटबन्ध भएको थियो। यस 7 र 8 गते बाढी आएको हुनाले त्यो तटबन्ध काटेको छ, त्यो तटबन्ध टुटेको छ र अहिले त्यहाँका जनताहरू अहिले त्यो तटबन्ध टुटिसकेपछि वार्ड नम्बर 2 बलानबिहुलको वार्ड नम्बर 2, 3 र 4 को एकदम तर्सित भएको छ। वर्षा आउने बित्तिकै घरमा बसोबास कोही गरिराखेको छैन। चाँडोभन्दा चाँडो त्यो तटबन्ध निर्माण गर्नलाई सरकारसँग जोरदार माग गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, आज प्रहरी नै रक्षक भएपछि प्रहरी नै जसले शान्ति सुरक्षा दिन्छ, जसले त्यो मान्छे नै आज रक्षक भएपछि यो देशमा के हुन्छ? मैले यो कञ्चरपुर डिएसपी थानामा भन्दैछु। कञ्चरपुर डिएसपी थानामा थुनामा महिला थियो, त्यो महिलाको बलात्कार भएको छ। आज पत्र पत्रिकाले व्यापक रूपमा भएको छ, अहिलेसम्म कुनै पनि कारबाही भएको छैन। त्यसकारणले त्यहाँका प्रहरीहरूको जुन किसिमको रवैया, बिचौलियासँग जुन किसिमको प्रहरीहरूको रवैया छ, त्यसतिर ध्यान दिन म सरकारको जोरदार माग गर्न चाहन्छु। र जसले महिलालाई बलात्कार गरेको छ, थुनामा राखेको महिलालाई बलात्कार गरेको छ, त्यसलाई कडा कारबाही गर्न म जोरदार माग गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण जुन क्षति भएको छ, बाढी पहिरो क्षति भएको छ, त्यो क्षतिपूर्ति गर्नको लागि सरकारसँग जोरदार माग राख्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। माननीय श्री मानवीर राई, समय 3 मिनेट। त्यसपछि माननीय श्री चन्दा चौधरी। सम्माननीय सभामुख महोदय, गएको भाद्र 7 र 8 गते अविरल वर्षातको कारणले सोलुखुम्बु जिल्लाको सगरमाथा क्षेत्रबाट सिर्जित भएर आउने दुधकोशी नदीमा बाढी पहिरो आयो। त्यसले गर्दाखेरि सोलुखुम्बु जिल्लाको दुधकोशी नदी दिप्ली घाटको बेली ब्रिज बगायो। उक्त बेली ब्रिज 4 वर्ष अगाडि सोताङ गाउँपालिकाको पहलमा अन्य महाकुलुङ गाउँपालिका र प्रदेश सरकारको पहलमा निर्माण भएको थियो। कि त्यो पुल बन्नुको कारण यो थियो, 8 वर्षभन्दा अगाडि त्यो पुललाई मोटरेबल पुल, स्थायी पुल बनाउनको लागि ठेक्का लागेको थियो। त्यो पुल केही सुरुवात गरेर कहिल्यै नबन्ने भएपछि बेली ब्रिजको स्थापना भएको थियो। त्यो पुल लाँदा आज सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिका प्रभावित भएको छ। त्यति मात्र होइन, मेरापिक महत्त्वपूर्ण पर्यटक स्थल, 5 पोखरी धार्मिक स्थल अनि अन्य क्षेत्रहरू पर्यटकहरू जानका लागि ठुलो समस्या सिर्जना भएको छ। त्यसलाई प्रधानमन्त्री राहत कोष, आपतकालीन कोषबाट तुरन्त निर्माण गर्ने काम सरकारको ध्यान जाओस् भन्न चाहन्छु। त्यति मात्र होइन, त्यही दुधकोशी नदीमा ओर्लाङ घाटको वारिपारीका बाटोहरू पहिरो गएर पुरा अवरुद्ध भएको छ। सगरमाथा क्षेत्र जानको लागि अवरुद्ध छ। अर्को दुःखद कुरा, सोलुखुम्बु जिल्ला 2टा राष्ट्रिय निकुञ्जहरू अवस्थित रहेको जिल्ला, त्यसो भएको हुनाले त्यहाँ वन जङ्गलहरू प्रशस्तै हुन्छन्, वन्य जन्तुहरू हुन्छन्। त्यहाँ बाँदर मृगदेखि सारा कुराहरूले आक्रान्त जनतालाई गरेका छन्। भालुले भर्खरै मात्रै श्रावणको 28 गते सोलु दुधकुण्ड नगरपालिका एयरपोर्टको छेउमा आफ्ना गाई चाहिँ लम्की स्किनको बिरामी भएर हिमा तामाङ आफ्ना मकै बारीमा रहेको बोझो उखाल्न गएर उपचार गर्नका लागि जाँदाखेरि आफ्नै मकै बारीमा भालुले आक्रमण गरेर
सख्त घाइते भएर भोलिपल्ट बल्ल बल्ल मौसमको प्रतिकूलताको बिचमा पनि हेलिकप्टरबाट हेम्स हस्पिटलमा ल्याएर उपचार भइरहेको छ। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु कि राज्यले, सरकारले वन्यजन्तुहरूलाई संरक्षण गरिसकेपछि उसको स्वास्थ्य उपचारको लागि सरकारले तुरुन्त उपचार गर्ने काम गरोस्। उहाँको मकैलाई खाएर क्षति पुर्याएको छ, त्यो क्षतिपूर्ति तुरुन्त वितरण गर्ने काम होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री चन्दा चौधरी, समय 5 मिनट। त्यसपछि माननीय श्री प्रेमबहादुर महर्जन। सम्मानीय सभामुख महोदय, सबभन्दा पहिला म हिजो भएको समितिको सभापतिज्यूहरूको निर्वाचित हुनुभएकोमा उहाँहरूलाई सम्पूर्ण सभापतिज्यूलाई बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। साथै आज मित्र राष्ट्र भारतले अस्ति मात्रै चन्द्रयान 3 सफलतापूर्वक अवतरण गरेकोमा एउटा विश्वमा इतिहास नै रचेको र त्यसको लागि म भारतीय जनता, भारतीय सरकार र प्रधानमन्त्रीजीलाई बधाई दिन चाहन्छु र साथै यो सफलतामा, यो चन्द्रयान सफलपूर्वक अवतरण गर्नमा करिब 1000 इन्जिनियर र वैज्ञानिकहरूको संलग्नता थियो। त्यसमा 100 भन्दा बढी महिला इन्जिनियर र वैज्ञानिकको सहभागिता थियो। त्यसको लागि म सम्पूर्ण हजारौँ जना उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र अग्रिम अझै पनि सफलताको कामना गर्न चाहन्छु। साथै अहिले भर्खर हाम्रो देशमा शिक्षाको अवस्था कस्तो छ त्यो हामी सबै अवगत छौँ र भर्खरै जुन विश्वविद्यालयले इन्जिनियरिङको बच्चाहरूको शुल्क 7,13,000 थियो पहिला, त्यसलाई सिधै दोब्बरभन्दा बढी गरेर 7,75,420 रुपैयाँ शुल्क वृद्धि गरेर बनायो। त्यो शुल्क अहिले 144%ले बढाएको छ। के म सभामुखज्यू मार्फत सरकारलाई, शिक्षा विज्ञहरूलाई र शिक्षा मन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु कि हाम्रो देशमा कोना कप्चा हिमाल पहाड मधेसमा गरिबीका रेखा मुनि बसिरहेको जनताको बच्चा इन्जिनियर बन्न पाउँछ? हाम्रो कर्मचारी जो नासु छ, जो अधिकृत छ, जसको तलब सुब्बा छ, जसको तलब 30,000, 25,000, 20,000 छन्, उनको छोराछोरी इन्जिनियर बन्न पाउँछन्? यस्तो अभिवृद्धिले एकैचोटि 150%, 144% अभिवृद्धि गरेर यो देशमा इन्जिनियर कहाँबाट उत्पादन हुन्छ? कसले पढ्न पाउँछ? यसले के प्रमाणित गर्यो सभामुख महोदय कि हुने खानेले मात्रै इन्जिनियर, डाक्टर बन्न पाउने, हुने खानेको छोराछोरी गरिबीको रेखा मुनि पढेको जुन कमजोर छ त्यो परिवार नपर भन्ने चाहिँ यो प्रमाणित भएको छ। त्यही भएर मेरो आग्रह छ छिटोभन्दा छिटो यो शुल्क कम होस्। अर्को, यहाँ नेभी सङ्घको विद्यार्थी सुलभ चापागाई हाम्रो आमरण अनसनमा बसेको छ र साथै उहाँलाई विद्यार्थीहरू, युवाहरू सबै साथ दिइरहेको छ। यो अनसनलाई कम तोडाउनलाई फी कम गर्नु पर्यो र यो इन्जिनियरिङको पढाइ जुन पहिलाको शुल्क थियो बढाउनै छ भने 2%, 5% बढाइन्छ, एकैचोटि यति हुँदैन। त्यही भएर यो मेरो जोरदार माग छ। बच्चाहरूलाई पढाइमा चाहिँ सहज गर्नु पर्यो, शिक्षामा चाहिँ हामी सहज दिनु पर्यो। अर्को, यो सम्पत्ति शुद्धिकरणको कुरा, के अरे सार्वजनिक जग्गाको कुरा, टाइम कम छ, धेरै कुरा भन्नु छ, तर मैले एउटा कुरा भन्न चाहन्छु सम्मानीय सभामुख महोदय कि खालि काङ्ग्रेसको नेता मात्रै भ्रष्टाचारी गरे हो। भ्रष्टाचारी नै नगरी, प्रमाणै पत्ता नलागी, मिडियाको भरमा, रेकर्डको भरमा, फेक न्युजको भरमा, फेक रेकर्डको भरमा हाम्रो काङ्ग्रेसको नेताहरूमाथि कारबाही हुने, अरूको जुन प्रमाण छ, जुन प्रमाण भएको छ, प्रमाण सही छ, उहाँहरूलाई चाहिँ चोख्याएर दुधले धोएर चाहिँ घरमा राख्ने, हाम्रो नेताहरूलाई चाहिँ प्रमाणै नभइकन जेलमा राख्ने,
यहाँ के अरे लुगा फुकाल्दै मानिएजीहरू, आफूलाई पिएचडी भन्ने मानिहरू, महिलालाई चरित्र हत्या गर्ने, महिलाको नाममा बोलिराख्ने, जे मन लाग्यो त्यही भन्ने काङ्ग्रेसको मानिहरूलाई मात्रै यो देशमा कारबाही हुने। हामी यो कारबाही नगर्न भने होइन, हामी नबोल्न भने होइन, तर फेक न्युजको भरमा, फेक के अरे समाचारको भरमा चाहिँ यस्तो नहोस्। सत्य तथ्य प्रमाणित भएर कारबाही होस्, सत्य तथ्य प्रमाणित भएर नियोगहरू छ, आयोगहरू छ, निकायहरू छ, त्यहाँबाट प्रमाणित भइसकेपछि मात्रै कसैलाई समात्यो, चाहे त्यो जनता होस् या नेता होस् या जोसुकै होस्। अर्को सम्पत्ति विवरण सबैले दिइरहेको छ सम्मानीय सभामुख महोदय, त्यही भएर निकायले हो, सरकारको मेरो आग्रह छ कि निकायबाट प्रमाणित होस्, यो फेक न्युजमा चाहिँ कसैको चरित्र हत्या नहोस्। यो आग्रह गर्दै म फेरि पनि भन्न चाहन्छु कि भ्रष्टाचारी र जग्गा अतिक्रमण अहिले भर्खरै जग्गा जुन आफ्नो जग्गा छ त्यो पनि अतिक्रमण गरेको भन्दैछ मान्छेले, मिडिया, केही मिडियाले, सबै मिडियालाई म भन्दैन, तर मिडियाको साथीहरूलाई मेरो आग्रह छ कि हाम्रो सरकारको निकायले सत्य तथ्य पत्ता लगाएर बाहिर ल्याइसकेपछि, प्रमाणित भएपछि तपाईँ त्यो चाहिँ मिडियामा दिनु, नभए खाली काङ्ग्रेसको नेताहरूमाथि आक्रमण नगर्नु। र अर्को माननीय श्री प्रेमबहादुर महर्जन, समय 3 मिनट। त्यसपछि माननीय श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर, भक्तपुरमा यही भडौ 14, 15, 16 गते जनै पूर्णिमा गाई जात्रा र पाटनमा अथवा ललितपुरमा मर्तिया जात्रा सुरु हुँदैछ र प्रत्येक मठ मन्दिरहरू सफा गर्नु र मठ मन्दिर दिनभरि घुम्ने भक्तजनहरूलाई सुविधा पुर्याउनका निमित्त सडक, हिल्लाम्य सडकहरूलाई व्यवस्थित गर्नु र यो दायित्व सरकारको हुनुपर्छ। र त्यसैले यस प्रकारका जीवन्त संस्कृतिलाई सधैँ जगेर्ना गर्न हामीले उचित कोषको व्यवस्था गर्न सक्यो भने, हाम्रा यस्ता संस्कृतिका धरोहरहरूलाई हामीले सधैँ बचाउन सक्यो भने सायद मलाई लाग्छ हामीले पर्यटकहरूलाई भित्राउन सक्छौँ। यो कुरामा सरकारको ध्यान जानु जरुरी छ। र अर्को कुरा, सम्मानीय सभामुख महोदय, जलवायु परिवर्तनले विश्वलाई चिन्तित बनाएकै छ र हिजो आजका दिनहरूमा जसरी देशभरि बाढी आएका छन् र ती बाढीले थुप्रै नेपाली जनताहरू दुःखमा परेका छन् र धेरैले ज्यान गुमाउनु परेका छन् र कयौँ हेक्टर जमिनहरू डुबानमा परेका छन्। लगभग 12 अरबभन्दा बढी धान यज्ञ खेतीभूमि डुबानमा परेर क्षति पुगेको छ र त्यसैले गर्दा भोलिका दिनमा यदि हामीले समयमै खाद्यान्न आयात गर्न सकेनौँ भने हामी नेपाली जनता र अझ दुर्गम क्षेत्रका नेपाली जनताहरूलाई समयमै खाद्यान्न पुर्याउन सकिएन भने भोलि हामी नेपाली भोकै पनि पर्न सक्छ। त्यसकारण यो विषयमा सरकार गम्भीर भएको देखिँदैन। हामीले सुनिरहेका छौँ कृषि उत्पादनका निमित्त बाँझो जमिन हामी राख्दैनौँ। आज थुप्रै जग्गा जमिनहरू बाँझा छन्, ती बाँझो जमिनलाई उत्पादनशील बनाउने काममा चाहिँ सरकारको ध्यान कहिले पुगेको देखिँदैन। विभिन्न कुराहरू बहाना गरेर अहिले मन्त्रालयहरू र मन्त्रीको तर्फबाट हामीले सम्बोधन सुनिरहेकै छौँ। त्यस हिसाबले पनि यो कुरामा चाहिँ सरकार गम्भीर हुनु जरुरी छ। र मैले अर्को कुरा गर्न खोजिरहेको अहिले स्वास्थ्यको विषय अत्यन्त महत्त्वपूर्ण विषय हो र हामी सबै नेपाली कुनै न कुनै हिसाबले हामी एउटा न एउटा रोग बोकिरहेको हुन्छ। त्यसैले हामीले हाम्रो स्वस्थ हुने अधिकार हाम्रो मौलिक अधिकार हो र हामीले खाद्य अन्न तरकारी फलफुल ग्रहण गर्दा विषादी खानु पर्यो भने हामी स्वाभाविक रूपले हाम्रो शरीरले ग्रहण गर्दाखेरि हामी रोगी हुन पुग्छौँ र हामीले खाद्य अन्य बच्चाहरू जसले जङ्क फुड लिन बाध्य छन् अनि हामी स्वयं बिमारी हुँदै जान्छ। त्यस हिसाबले पनि हाम्रा विभिन्न रोगहरू निम्त्याउने गर्दछ र हाम्रा दम, खोकी, क्यान्सर, मधुमेह, सुगर, प्रेसर, किडनी फेल जस्ता थुप्रै रोगहरूले आज हामी ग्रसित छौँ। हस्पिटलमा हामीले हेर्न गयौँ भने थुप्रै बिरामीहरू आज उपचारका क्रममा छन् र त्यसैले पनि नेपाली जनतालाई यो दुःखमय गुण स्वास्थ्यबाट हामी उपचार
उपचार गर्नुभन्दा पनि हामी एकचोटि मलाई भन्न मन लागिरहेको छ, आज हामीले सही उपचार हामीले गर्न सक्यौँ भने यदि हामी स्वस्थ भएर बाँच्न सक्छौँ भन्ने लाग्छ। यसका सही बाटो हामी स्वयंमा आफ्नो डाक्टर आफै हुनु जरुरी छ। हामी आफै आफूप्रति इमान्दार नहुने हो भने हामीलाई माननीय श्री शान्ति विक, समय 5 मिनट। त्यसपछि माननीय श्री प्रभु हजारा। सभामुख महोदय, छिमेकी मुलुक भारतले देश र दुनियाँलाई चकित पार्दै चन्द्रयान 3मा उपग्रहको चन्द्रमा सफल अवतरण गराउँदै अद्भुतपूर्व इतिहास रच्न सफल भएकोमा भारत एवं भारतीय जनतालाई हार्दिक बधाई दिन चाहन्छु। चन्द्रयान 3को सफल अवतरणसँगै भारत चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश र सफलतापूर्वक चन्द्रमाको सतहमा पुग्ने चौथो देश बनेको छ। यस्तो अनुकरणीय कार्यको सफलताको निम्ति भारतलाई बधाई दिँदै गर्दा सभामुख महोदय, आज भने हामीले के नै अद्भुतपूर्व उपलब्धि गरेको जस्तो संसदको अवरुद्ध खुलेकोमा बधाई साट्नुपर्ने बाध्यात्मक परिस्थितिमा उभिएका छौँ। जनताको प्रतिनिधि भएर देश र जनताका प्रति लक्षित तमाम ऐन र कानुनहरू निर्माण गर्नुपर्ने थलो आज हामी संसद अवरुद्धको अपजस एकले अर्कालाई थुपार्नमा प्रतिस्पर्धा गरिरहेका छौँ। देश र जनताका मुद्दा प्रति के सत्ता पक्ष के प्रतिपक्ष हामी सबै जिम्मेवार र संवेदनशील बन्नुपर्ने होइन र सभामुख महोदय, आज समाजमा घटिरहेका तमाम घटनाहरू चाहे ती भ्रष्टाचारका हुन्, चाहे ती जातीय छुवाछुत एवं भेदभावका हुन्, प्राकृतिक विपदले निम्ति आएका बाढी पहिरोका घटनाहरू हुन्, यी सबै घटनाहरू मानव सभ्यताका निम्ति निकै चुनौती बनेको छ। यो संसद यस्ता संवेदनशील मुद्दाहरूप्रति जिम्मेवार बन्नुपर्ने होइन र हरेक समस्याको समाधान आपसी समझदारी र सहकार्यबाट नै सम्भव हुन्छ भन्ने ज्वलन्त दृष्टान्त शान्ति प्रक्रिया मार्फत 10 वर्ष जनयुद्धको सफल अवतरण नेपाली काङ्ग्रेसको अगुवाईमा भएको घटना सम्झे हुँदैन र त्यसैले मेरो विनम्रपूर्वक आग्रह, आगामी दिनमा संसदलाई जग हँसाइको थलो नभएर देश र जनताप्रति इमान्दार र उत्तरदायी प्रतिनिधिमूलक संस्थाको रूपमा स्थापित गर्नु हामी सबैको साझा कर्तव्य रहेको छ। सभामुख महोदय, हाम्रो मुलुक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिकको सुन्दर फुलबारीले सजिएको साझा पहिचान हो। तर विगत केही महिनादेखि पहिचानको आन्दोलनले कोशी प्रदेश नराम्रोसँग गहिरो जटिलतामा रहेको छ। हाम्रो संविधानले समेत हामी सबैको साझा पहिचान र सबैको धर्मलाई उत्तिकै महत्त्व दिने परिस्थितिमा जातीय, धार्मिक र पहिचानको नाममा सामाजिक सद्भाव भड्काउने प्रपञ्चमा कोही पनि नलाग्न विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, पछिल्लो केही महिनादेखि नेपालमा ठुला भ्रष्टाचारका घटनाहरू सतहमा आउँदै गर्दा हाम्रो राज्यका संयन्त्रहरूप्रति गम्भीर प्रश्न खडा भएको छ। भ्रष्टाचार एउटा गम्भीर प्रकृतिको अनुचित कार्य रहेको र त्यसमा जरैबाट निर्मूल पार्न सबै सरकारवाला निकाय र जिम्मेवार निकायहरू सचेत रहन अत्यावश्यक रहेको नेपालको सुशासन र विकासको आयाममा भ्रष्टाचार धेरै ठुलो अवरोधको रूपमा रहेको छ। भ्रष्टाचार रहित समतामूलक न्यायिक समाज निर्माण गर्न हामी सबैको साझा कर्तव्य रहेको परिस्थितिमा दोषी कोही नहुम्किन, निर्दोष कोही नफसुन् भन्ने मूल आशयलाई स्थापित गराउनुपर्ने गम्भीर चुनौती हाम्रा सामु रहेको छ। भ्रष्टाचार लगातार कुनै पनि अपराधका घटनाहरूको अनुसन्धानमा संलग्न निकाय राज्यले सहयोग पुर्याउने कुराको सुनिश्चितता गर्नुपर्छ। तर एउटै प्रकृतिको घटनामा कसैलाई अनुसन्धानको नाममा दलीय आँखाबाट अपराधिक तवरले व्यवहार गरिएको र कसैलाई सोधपुछ समेत नगर्ने अभ्यासले फेरि पनि हाम्रो राज्य संयन्त्र र अनुसन्धानको विश्वसनीयतामाथि नै गम्भीर आशंका सिर्जना भएको छ। नेपाली राजनीतिको सतहमा आएका गिरीबन्धु, टी स्टेट, यति ओम्नी ललिता निवास, अवैध सुन तस्करी काण्ड, क्यान्टोनमेन्ट, नक्कली भुटानी शरणार्थी लगायतका तमाम भ्रष्टाचारका घटनाहरूको गहिरो अनुसन्धानमा राज्यले कुनै प्रकृतिको प्रभावको गन्ध नआउने गरी सहयोग पुर्याउनु पर्दछ र राज्यको सुशासन र विकासको मार्गमा बिना अवरोध अगाडि बढाइनुपर्छ भन्ने सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संसद हामी सबैको साझा थलो हो। यहाँ हामीले बडो संयम र जिम्मेवार भएर कुनै पनि विषयवस्तुहरू केन्द्रित भएर अरूको मर्यादालाई ख्याल गर्दै आत्मसम्मानमा चोट नपुग्ने गरी प्रस्तुत हुँदा
हामी सबैको ओज बढ्ने, जनविश्वास समेत बढ्ने कुराको ज्ञान हामी सबैलाई छ भन्ने लाग्छ। तर भाद्र 7 गतेका दिन बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसकी सांसद माननीय ईश्वरी न्यौपानेले बडो संयम भएर आफ्नो भनाइ राखिरहँदा प्रतिपक्षकी एकजना माननीय सांसदले अस्वाभाविक तौरले अभद्रता प्रस्तुत गर्दै संसदको गरिमालाई खलल पुग्ने गरी संसदको लबीभित्र नै अमर्यादित प्रस्तुत गर्दै दुर्व्यवहार शैलीमा के अरे हाम्रो माननीय ईश्वरी न्यौपानेमाथि अभद्र व्यवहारका साथ आक्रमण हुनु के कारणले गर्नुभयो, म यो आक्रमणप्रति घोर भर्त्सना गर्छु र यो प्रश्नको उत्तर चाहिन्छ भन्ने म माग पनि राख्दछु। सभामुख महोदय, हाम्रो मुलुकमा प्रतिशतात्मक समाज निकै हाबी भएको छ भन्ने केही पछिल्ला कडीहरूबाट समक्ष जानकारी गराउन चाहन्छु। माननीय श्री प्रभु हजारा, समय 3 मिनट। त्यसपछि माननीय श्री सरस्वती बजिमाए। माननीय सभामुख महोदय, म यो देशमा अब सरकार छ कि छैन जस्तो महसुस भइरहेछ। पटक पटक सदनमा कुराहरू उठाउँदा पनि सम्माननीय सभामुख महोदय, यो देशमा सरकार छ कि छैन महसुस भइरहेको छ। पटक पटक हामीले मध्य प्रदेशमा भइरहेका विकास निर्माणका कुराहरू उठाउँदा पनि हाल निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै कामहरू अगाडि बढाइएको छैन। सुनकसी मोरिङ डाइभर्स रौतहट, बारा र पर्सा समेतलाई सिँचाइका योजना यो अधुरोमा रहेको छ। यसलाई काम अगाडि बढाइएको छैन। तराई मधेस पर्यटन विकासको लागि राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, गढीमाई, श्रवणगढ लगायतका पर्यटकीय अवस्थाहरू हुँदा पनि पर्यटकीय स्थलको निर्माणहरू अगाडि बढिरहेको छैन। हुलाकी सडकमा बाँकी कामहरू अगाडि बढेको छैन। तराई मधेसमा माछा पालनको हब भएको छ र यसलाई व्यवसायीकरण गरेर त्यो व्यवसायीहरूलाई उद्यमी बनाएर यसलाई लगानी गर्नुपर्ने आवश्यकता रहेको छ। लिम्की स्किममा मध्य प्रदेश लगायत देशमा अहिले जर्जर अवस्था पशुपालन भैँसीहरूमा, गाई भैँसीहरूमा लागिएको छ। यस अवस्थामा भ्याक्सिन ल्याइएको छ, भ्याक्सिन काम छैन। यस भ्याक्सिनलाई यथाशीघ्र परिवर्तन गर्नुपर्छ। सीमा क्षेत्रमा हुने गैर कानुनी गतिविधिहरू नियन्त्रण गर्न तटबन्ध तथा सडक निर्माणका कामहरूलाई हुलाकी सडक लगायत त्यो सीमा क्षेत्रमा हुने भारतबाट नियन्त्रित रूपमा त्यो बाँड डुबानहरू भइरहेको हुँदाखेरि त्यसमा कुराहरू अगाडि बढाउनु पर्ने। नहर, गण्डक नहरमा भएका सम्झौता बमोजिमको पानीहरू हामीलाई व्यवस्था मिलाउनु पर्ने। यस काममा पनि सरकारको ध्यान छैन। मध्य प्रदेशमा उद्योग व्यवसायीहरू व्यापार बन्द गर्ने अवस्थामा छन्। अहिले मध्य प्रदेशमा निजी क्षेत्रका समुदायहरूले वास्तवमा उद्योग व्यवसाय र उद्यमशीलतालाई अहिले धराशायी भएको छ। अर्थतन्त्र बेहाल अवस्थामा छ। सिङ्गो मध्य प्रदेशमा अहिले लोड सेडिङको मारमा सम्पूर्ण मधेसी जनताहरू रहेका छन्। यो अघोषित लोड सेडिङ कहिले बन्द हुन्छ? सामान्य सभामुख महोदय, यस्ता गतिविधिहरूलाई यथाशीघ्र र भ्रष्टाचारका कुराहरू भएको छ। हामीले नेकपा एमाले भन्न चाहन्छ सबै खाले भ्रष्टाचारीहरूलाई उच्च स्तरीय छानबिन हामी बनाएका थियौँ। 1 महिना पर सारिएको छ। यो छानबिन बनाएर सबै खाले भ्रष्टाचारीहरूलाई छानबिन गर्न म जोरदार माग गर्दछु। हस्, धन्यवाद। अभिवादन। माननीय श्री सरस्वती बजिमए, समय 4 मिनट। त्यसपछि माननीय श्री दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, सर्वप्रथम हिजो भएको समितिको सभापतिहरू निर्वाचित हुनुभएछ, उहाँहरूलाई शुभकामना दिन चाहन्छु र कार्यकालको शुभकामना दिन चाहन्छु। केही दिनदेखि लगातार वर्षेको वर्षाले पहाडी जिल्लाको जनजीवन अस्तव्यस्त बनाएको छ। मेरो जिल्ला खोटाङ पनि अछुतो रहेन। मध्य पहाडी लोकमार्ग आसपास बस्तीहरू जोखिममा परेको छ। जसरी भूकम्प गएको बेलामा चिराचिरा परेको थियो, त्यसरी नै जमिनहरू अहिले यो बर्खाले फाटेको अवस्था छ। यो वर्षाले जिल्लाको धेरै जसो स्थानहरूमा प्रत्येक पालिकाको कुनै न कुनै ठाउँहरूमा घरहरू, गोठहरू क्षतिग्रस्त भएको छ
र त्यो स्थानमा बस्न नहुने अवस्था सिर्जना भएको छ। म सरकारलाई भन्न चाहन्छु कि त्यहाँको गाउँकोले मात्र नभएर केन्द्रबाट पनि बजेट विनियोजन गरेर ती बस्तीहरूलाई चाहिँ त्यहाँको जनतालाई व्यवस्थित गर्नका लागि म सरकारको ध्यान सभामुख मार्फत आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, त्यहाँ घरहरू मात्रै नभएर नुनथला भन्ने ठाउँ छ, त्यहाँको प्रहरी चौकी पनि ध्वस्त भएको छ र त्यहाँबाट सर्न परेको अवस्था सिर्जना भएको छ। त्यसैले त्यहाँको जनजीवन अहिले खोटाङ जिल्लाको अस्तव्यस्त भएकोले सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अर्को कुरा, हाम्रो जति पनि बाटोघाटोहरू छ, मध्य पहाडी लोकमार्गको काम ठेकेदारले काम नगरेको कुरा हामी मान्यहरूले, यहाँ जिल्लाको माननीयहरूले सधैँ उठाइरहेको छौँ, तर ती कामहरू भएको छैन, ठेक्काहरूको काम भएको छैन। त्यसैले म भन्न चाहन्छु कि सरकारलाई त्यो मध्य पहाडी लोकमार्गहरूको छिटोभन्दा छिटो काम सम्पन्न होस्, किनभने हलेसी महादेव स्थान जयराम घाटबाट त्रिधार्मिक स्थल हो। त्यहाँ लाखौँ लाख दर्शनार्थीहरू दर्शन गर्न जान्छन् र खोटाङ जिल्लाको एउटा भागको काठमाडौँसँग जोडिने भएको हुनाले त्यो बाटो खाल्टा खुल्टी मात्रै पुर्याउने काम भएको छ। हामी भन्न चाहन्छौँ कि त्यो बाटोलाई मध्य पहाडी लोकमार्गको मापदण्ड अनुसार नै चलोस् भन्ने कुरा चाहन्छु। र मैले अन्तिममा समय सिद्ध्यो धेरै कुरा भन्न चाहन्न कि अहिले जति पनि काण्डहरू भएको छन्, चाहे त्यो ललिता निवास होस्, सुनकाण्ड होस्, नक्काली भुटानी शरणार्थी काण्ड होस्, गिरिबन्धु टी स्टेट हो, जति पनि काण्डहरू छन्, ती काण्डहरूमा मलाई चाहिँ मनमा लागेको एउटा कुरा भन्न चाहन्छु कि जसले समिति बनाएको छ, जसको पालामा समिति बनेको छ, एउटै केसमा कसैलाई उन्मुक्ति दिएको छ भने कसैलाई थुनामा राखेर कारबाही गरेको छ। के नेपाली काङ्ग्रेस मात्रै भ्रष्टाचारी हो? म यो सभामुख मार्फत सोध्न चाहन्छु, सबैलाई एउटा कानुन लागू हुनु पर्यो र कसैलाई उन्मुक्ति दिने, कसैलाई चाहिँ एउटा फेकमा भएको भरमा थुनामा राख्ने यो कुरा ठिक भएन। त्यो सबै नेपाली काङ्ग्रेसले भ्रष्टाचारलाई प्रशय दिने होइन, नेपाली काङ्ग्रेसले पनि माननीय सदस्य श्री दामोदर पौडेल बैरागी, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, आज हामीले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सुन्यौँ। प्रश्न सोधिएका प्रश्नको उत्तरभन्दा पनि प्रधानमन्त्रीले आफ्नो ढङ्गले मनगणन्ते हो भन्ने हो कि के भन्ने हो उत्तर दिएर जानुभयो। यस्तो जवाबदेही भएको देखिएन। उहाँका बेला बेलाका अभिव्यक्तिहरूले हामीले लाज मान्नुपर्ने स्थिति बनिरहेको छ। विश्व आदिवासी दिवसकै दिन उहाँले चाहिँ म जातीय राज्य बनाउँछु भनेर भन्दै हिँड्नुभयो। कहिले चाहिँ मलाई अर्कैले प्रधानमन्त्री बनाएको भन्नुभयो, त्यसको माफी माग्नुभयो, फेरि आज अर्को कुरा गर्नुभएको छ। यो खालको लाज मान्नुपर्ने स्थितिबाट देशलाई मुक्त गराउन पर्यो, मेरो यो भनाइ छ। अहिले हाम्रो नेपालमा आन्तरिक र बाह्य पर्यटकहरूको आगमनको दर बढ्दो छ। पर्यटकको मुख्य गन्तव्य अहिले हाम्रो पोखरा बनिरहेको छ। पोखराका विभिन्न स्थलहरू तालबाराई मन्दिर, विन्ध्यवासिनी मन्दिर, कास्कीको घान्द्रुकको अन्नपूर्ण बेस क्याम्प, दाङसिङको घोडेपानी, म्याग्दीको तातोपानी हुँदै सबै पर्यटकहरू मुक्तिनाथ धाम पुग्ने गर्छन्। त्यो ठाउँमा पुग्नका लागि, यी सबै क्षेत्रहरू घुम्नका लागि पोखरा वरिपरिका सडकहरू राम्रो हुन जरुरी छ। र अहिले पोखरा छोएर जाने पुष्पलाल मध्य पहाडी लोकमार्ग त्यहाँ पर्छ। त्यसको याम्दी सडक खण्ड
निर्माणको क्रममा छ, तर निर्माणको गति ढिलो भएको हुनाले त्यस्तै गरी त्यहीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने पाउँदुरमा बाटो भाँसिएको छ। लामो समयदेखि त्यो बाटो भाँसिएको छ, निर्माणको क्रममा छ, तर निर्माण कार्य धीमा भइरहेको छ, जसले गर्दाखेरि घन्टौँसम्म त्यहाँ रोकिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त्यसैले यी दुवै सडकहरू, दुवै ठाउँमा सडक निर्माणको काम चाहिँ छिटो सम्पन्न गरियोस्। त्यसै गरी बुटौलबाट पोखरा आउने अर्को एउटा सिद्धार्थ राजमार्ग छ। त्यो सिद्धार्थ राजमार्गको पनि पोखरा खण्ड, पोखरा 22 पुमदीमा पर्ने खण्ड ठाउँ ठाउँमा भाँसिएको छ, पहिरो गएको छ। त्यो चक्लाउने काम पनि सुरु भएको छ, तर त्यो चक्लाउने काम चाहिँ धीमा गतिमा भएको छ। यसैले देखाउँछ यो प्रधानमन्त्रीले दिनुभएका उत्तर र यी कामहरूको गति हेर्दाखेरि नै देखिन्छ कि यो सरकार हाम्रो देशमा छ कि छैन भन्ने देखिन्छ। यो सरकार यस्तो काममा उद्धत छ कि अब कोशी प्रदेशबाट त उसले कुनै सुरु गरिसक्यो, संविधान मिच्यो, संसदीय मर्यादा मिच्यो, नेपालका कानुनहरू मिच्यो र उल्टो तपाईको त्यहाँ सरकार विहीन बनायो कोशी प्रदेशलाई। यस्तो गरिरहेको छ। त्यहाँ धार्मिक संहिता समेत मिच्यो। धेरै मान्छेहरूलाई अहिले द्वन्द्वमा लान खोजिरहेको छ यो सरकारले। त्यसैले नागरिकता विधेयकमा चाहिँ नेपाललाई फसाएको छ। अहिलेसम्म नागरिकता विधेयक पास भएर गइसक्यो। त्यो नागरिकता विधेयक कहाँ छ? निजामती विधेयक कहिले आउँछ? शिक्षा विधेयक कहिले आउँछ? प्रहरी विधेयक कहिले आउँछ? मिटर ब्याजी पीडित र सहकारी पीडितले न्याय पाए? खोइ कहाँ हुनुहुन्छ प्रधानमन्त्री, गृहमन्त्रीज्यू? खुब हाँक्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ? न्याय पाए तिनीहरूले? यसो सरकारका नीति कार्यक्रम हेऱ्यो, सरकारका बोली वचन हेऱ्यो, व्यवहार हेऱ्यो, हामीले राखेका दिगो विकास लक्ष्य पछ्याउने खालका छन्। सूचकहरू किन घटबड गरिन्छ? कहिले सूचकहरू हामी यो गर्छौँ भने लत्ते बढाइन्छ, कहिले सूचकहरू घटाइएको छ। अनि अर्को कुरा के सुनिन्छ भने सरकार पक्षीय माननीयहरू नै रुनुभएको हो कि के हो कुन्नी? सरकारलाई गाली गर्नुभएको हो कि हो? प्रतिपक्षलाई गाली गर्नुभएको कि? प्रतिपक्षलाई गाली नगरिकन खाना रुच्दैन? तपाईहरूलाई के भन्न खोज्नु भएको छ? हामी बुझ्दैनौँ कुरा। पशुपतिमा सुन छैन पितल भन्नुभयो, के रहेछ त्यहाँ? सरकारले के बोल्यो? अर्को फेरि एउटा माननीयले बोल्नुभयो पर्सि केपी ओली जेल जाँदैछ भने उहाँहरूलाई कारवाही गर्नु पर्दैन? माननीय सदस्य श्री रामप्रकाश चौधरी, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, आज हाम्रो देशलाई यदि समृद्धितर्फ अगाडि बढाउनु छ भने सबभन्दा पहिला हामीले पर्यटन, जलविद्युत र कृषि